नमस्ते आदरणीय श्रोताबिन, हामी कार्बिआंग युवा लेखक मञ्चको तर्फबाट आज 11औं श्रृङ्खलामा हामी आइसकेका छौं। कार्बिआंग युवा लेखक मञ्चले विगत कयौं दिनदेखि नेपाली साहित्यको विभिन्न पाटोलाई केलाउँदै आउँदै आज हामी विशेष अनुष्ठानमा आज हामी यहाँ आइपुगेका छौं। आफूहरू हामीसँग जोडिनुहोला। हामीहरूलाई प्रत्येक हामीहरूको जब आज विशेष कार्यक्रम हामी सुरु गर्छौं, आफूहरूको हौसला हामीसँग थपिदिनु होला। आफूहरूको हौसलाले हाम्रो मानसिक सबल मनसा हाम्रो हुनेछ। र प्रिय श्रोतावर्ग, कार्बिआंग युवा लेखक मञ्च एउटा यस्तो मञ्च हो जसले साहित्यको विभिन्न पाटोलाई केलाउँदै आएको छ र आउँदा दिनमा पनि केलाउँदै जानेछ। अब हामी विलम्ब गर्दैनौं। म ज्योति हुमागाई आजको सञ्चालनमा छु भने मसँगै हुनुहुन्छ मेरा सतीर्थ अमित अधिकारीज्यू। नमस्कार आदरणीय श्रोतावर्ग, आज हाम्रो एउटा नौलो कार्यक्रम, जस्तै विगत हामीले धेरै कार्यक्रमहरू गर्दै आयौँ, त्यसै गरी आजको हाम्रो कार्यक्रम जुन चाहिँ छ अग्रणी महिला भेटघाट, एउटा यस्तो कार्यक्रम हो जो हाम्रो असमको परिप्रेक्ष्यमा या हाम्रो जातीय परिप्रेक्ष्यमा अग्रणी रूपमा धेरै अघि धेरै विधामा उहाँहरू रहेर पनि आफ्नो साहित्यलाई सँगै लिएर चलिरहनु भएको छ। उहाँहरूको बाहुलीबाट आफ्नो साहित्यलाई कसरी फस्टाउन सक्नुहुन्छ त्यस्तो खालको प्रयास उहाँले जारी राख्नु भएको छ। र यस्ता नारीहरूलाई हामीले लिएर आज तपाईहरु समक्ष आएका छौं र उहाँहरूसँग हामी हाम्रो साहित्य र उहाँहरूको जीवनसँग जडित हर विषयहरू र हाम्रो साहित्यलाई हामीले कसरी अघि लिएर जान सकिन्छ त्यस विषयमा पनि हामी आज छलफल गर्नेछौँ। र यस्ता धेरै कुराहरू छन् आज हामी छलफल गर्नेछौँ। र यस कार्यक्रमलाई सफल तुल्याउनका निम्ति हामीसँग हुनुहुन्छ दुर्गा दाहालज्यू र तकनिकीमा, र त्यसै गरी हाम्रा मञ्चका कार्बिआंग युवा लेखक मञ्चका जम्मै हाम्रा कार्यकर्ताहरू, हामी सरसल्लाह बमोजिम हामी सबै मिलेर यस कार्यक्रमलाई कसरी हुन्छ हामी सफल तुल्याउन लागिरहेका छौँ। र आउनुहोस् आज हामी आजको कार्यक्रम सुरु गरौँ। र आज यस कार्यक्रममा हामीले निम्त्याएका छौँ हाम्रा अतिथि हुनुहुन्छ। सर्वप्रथम म परिचय गराउन चाहन्छु डाक्टर निर्मला देवी। डाक्टर निर्मला देवी एकजना रसायन विज्ञानी हुनुहुन्छ र उहाँ एसिस्टेन्ट प्रोफेसर एनआईटी नागाल्यान्डबाट हुनुहुन्छ र उहाँको जन्म जिन्जिया विश्वनाथ चारालीमा भएको थियो र हाल उहाँ गुवाहाटीमा हुनुहुन्छ वर्तमान। र उहाँको साहित्य सिर्जना धेरै दिनदेखि चलिरहेको छ। उहाँ पूर्व अध्यापक हुनुहुन्थ्यो सेन्ट्रल इन्स्टिट्युट अफ प्लास्टिक्स इन्जिनियरिङ एन्ड टेक्नोलोजी गुवाहाटीमा, र त्यसै गरी उहाँ टेक्सासमा पनि हुनुहुन्थ्यो युएसए। र विश्वका विभिन्न देशमा विज्ञान विषयक सेमिनारहरूमा उहाँ अंशग्रहण गरिरहनु भएको छ। अनेकौं शोध पत्रहरू उहाँले प्रकाशित गर्नुभएको छ। त्यसै गरी साहित्य क्षेत्रमा उहाँका प्रकाशित कृतिहरू यस्ता खालका छन् जस्तै असमियामा एउटा छ प्रबल इच्छा शक्ति आरु आत्मोत्कर्ष साधना, जुन चाहिँ 2018मा उहाँको बाहुलीबाट सिर्जना भइसकेको थियो। त्यसै गरी उहाँका धेरैवटा इङ्ग्लिसमा त्यसै गरी आसामिस आर्टिकलहरू पनि उहाँ पत्र पत्रिकामा प्रकाशित भइरहन्छन्। उहाँ हाम्रो नेपाली भाषामा पनि उहाँ कविताहरू लेख्ने गर्नुहुन्छ र त्यसै गरी उहाँ अवार्डेड पनि भइसक्नु भएको छ। जस्तै नेसनल अवार्ड फर टेक्नोलोजी इनोभेसन 2011मा उहाँ यस अवार्डद्वारा पुरस्कृत हुनुभएको थियो र उहाँ विभिन्न देशमा भ्रमण गरिरहनु भएको छ, जस्तै अमेरिका, दक्षिण अफ्रिका, दक्षिण कोरिया, इटाली, थाइल्यान्ड, बङ्गलादेश, नेपाल। र यसै गरी उहाँको जुन चाहिँ जीवनशैली छ अति धेरै उच्च छ र यस्ता व्यक्तित्वलाई आज हामी हाम्रो मञ्चमा भेट्न पाउँदा हामी धेरै खुसी छौँ। र कार्बिआंग युवा लेखक मञ्चको तर्फबाट आज हामी डाक्टर निर्मला देवीलाई स्वागत गर्दछौँ। स्वागत छ। नमस्ते। धेरै लामो परिचय दिनुभयो, म साह्रै आभारी छु हजुरसँग। हजुर धन्यवाद छ हजुरलाई। र यसैबीच हामी परिचय गराउन चाहन्छौँ आजको हाम्रो अरू एकजना अतिथि। उहाँ हुनुहुन्छ आइपीएस
LLB उप आरक्षी अधीक्षक शोणितपुर जिल्ला, हाल उहाँ तेजपुरमा सेवारत हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर रश्मिरेखा शर्माज्यू। म यसैबीच रश्मिरेखा शर्माज्यूको छोटो परिचय दिलाउन चाहन्छु। रश्मिरेखा शर्माज्यूको जन्म 24 फरवरी 1981 सन् गहपुर असममा भएको हो। गुवाहाटी विश्वविद्यालयबाट उहाँले राजनीति विज्ञानमा स्नातकोत्तर गरिसक्नु भएको हो। साथै उहाँले स्वर्ण पदक साथै कृष्णकान्त सन्धिकै पुरस्कार पनि प्राप्त गर्नुभएको थियो। रोल अफ वुमेन इन एडमिनिस्ट्रेसन अफ असम, असमिया र नेपाली दुवै भाषाकी यहाँ स्रष्टा हुनुहुन्छ। साथै रोल अफ वुमेन इन एडमिनिस्ट्रेसन अफ असम विषयमा उहाँले विद्यावारिधि PhD उहाँले लाभ गर्नुभएको थियो। उत्खर्ग र अन्यान्य गल्प पद्मश्री लीलबहादुर छेत्रीका कथाहरूको असमिया अनुवाद 1996 सम्म यहाँले प्रकाशित गर्नुभएको थियो भने चक्रबेहु नेपालीबाट असमियामा अनुवाद गर्नुभएको थियो 2000 सनमा। अँध्यारोमा आफ्नो अनुहार डाक्टर नगेन साइकियाको असमिया कथाको नेपालीमा अनुवाद कृति जुन चाहिँ साहित्य अकादमीले प्रकाशित गरेको थियो र विष्णुलाल उपाध्याय जीवनी, यी 4वटा यहाँले पुस्तक यहाँका बाहुलीबाट प्रणीत भइसकेका छन्। र यस्ता असम गौरव IPS अधिकारी डाक्टर रश्मिरेखा शर्माज्यूलाई हामी कार्यक्रममा युवा लेखक मञ्चको आज यस लाइभ भिडियोमा हामी स्वागत गर्दछौँ। स्वागत छ दिदी हजुरलाई। नमस्कार, हजुरहरूलाई पनि बधाई दिन चाहन्छु र यस्तो कार्यक्रम आयोजन गरेका लागि म हार्दिक अभिनन्दन ज्ञापन गर्दछु। र एउटा कुरो यही क्लियर गर्न खोज्दछु कि म IPS होइन APS हो। APSC एक्जामिनेसन जुन कम्बाइन्ड कम्पिटिटिभ एक्जामिनेसन भन्छन् त्यो क्लियर गरेर आसाम पुलिस सर्भिसमा म सेवारत छु। हजुर। अच्छा हजुर IPS APS यो क्षमा गर्नु होला, APS हुन्छ यहाँ। हजुर र हजुरलाई स्वागत छ। हजुर धन्यवाद। र यसै क्रममा हामीसँग अझै एकजना जोडिनु भएको छ अतिथि। उहाँ हुनुहुन्छ, म परिचय गराउन चाहन्छु, उहाँ हुनुहुन्छ डाक्टर सरिता शर्माज्यू। उहाँ एकजना अङ्ग्रेजी लेखिका हुनुहुन्छ, इङ्ग्लिस राइटर। उहाँको जन्म तिनसुकिया असममा भएको थियो। हाल उहाँ तेजपुरमा हुनुहुन्छ। विवाह सूत्रमा उहाँ तेजपुरमै हुनुहुन्छ वर्तमानसम्म। र उहाँ तेजपुर युनिभर्सिटीबाट मास्टर डिग्री इङ्ग्लिसमा गर्नुभएको थियो र त्यसै गरी उहाँले PhD पनि गर्नुभएको छ। जस्तै PhD को उहाँको सब्जेक्ट थियो ए कम्पेरेटिभ एनालाइसिस अफ द सबअल्टर्न एस्पेक्ट्स इन द वर्क्स अफ मामनी रोयसम गोस्वामी एन्ड एलिस वाकर। यो सब्जेक्टमा यो विषयमा उहाँले PhD गर्नुभएको हो। र उहाँ एकजना लेखिका पनि हुनुहुन्छ। जस्तै कि मैले भनिहालेँ, उहाँ एकजना अङ्ग्रेजी लेखिका, त्यसै गरी उहाँ कवि पनि हुनुहुन्छ र उहाँ अनुवादकमा पनि उहाँका कलमहरू चलेका छन्। उहाँका प्रकाशित कृतिहरू यस प्रकार छन्, जस्तै कि अफ मिरियाड भोइसेस कलेक्सन अफ इङ्ग्लिस सर्ट स्टोरिज जो चाहिँ 2016 मा प्रकाशित भइसकेको छ। त्यसै गरी अर्को छ डम्फु द रिदम्स अफ लाइफ, इङ्ग्लिस ट्रान्सलेसन हो। यो रुमी बोराको असमिया उपन्यास डम्फुबाट इङ्ग्लिसमा ट्रान्सलेसन भएको थियो। र त्यसै गरी उहाँका अति चाँडै दुईवटा अङ्ग्रेजी ग्रन्थहरू प्रकाशनमुखमा छन् र उहाँका सम्पादना पनि भइरहेका छन्। जस्तै उहाँ एडिटर इन चिफ टाफ्ट्स TAFFDS टाफ्ट्समा म्यागजिन USA बाट जुन चाहिँ प्रकाशित हुन्छ त्यसमा एडिटर इन चिफ हुनुहुन्छ। र एडिटर हुन्छ सक्सेस मन्त्र डिकोडिङ फिलोसफी टु ए पर्पोजफुल लाइफ, यसमा उहाँ एडिटर हुनुहुन्छ। र एसोसिएट एडिटर पनि हुनुहुन्छ उहाँ पोइट्स एन्ड पोएट्री स्पेसिस एन्ड विथिन एन्ड विदाउट, यो विषयमा यो जुन चाहिँ सम्पादना छ त्यसमा उहाँ एसोसिएट एडिटर हुनुहुन्छ। र राष्ट्रिय स्तरका धेरै सेमिनारहरूमा उहाँ आमन्त्रित र अंशग्रहण गरिरहनुहुन्छ। र उहाँ रिसोर्स पर्सन पनि हुन्छ। धेरै विषयमा उहाँ रिसोर्स गर्नुहुन्छ, रिसोर्स पर्सन हुन्छ। जस्तै मुख्य दुईटा छन्, ट्रान्सलेसन एन्ड क्रिएटिभ राइटिङ, यस विषयमा उहाँ रिसोर्स पर्सन हुनुहुन्छ। र पर्सनालिटी डेभलपमेन्ट कम्युनिकेसन स्किल्स एन्ड प्रोनाउन्सिएसन, यस विषयमा पनि उहाँ एकजना रिसोर्स पर्सनको रूपले चिनिनुहुन्छ। र यस्ता विधाका धनी हाम्रै असमकी एकजना विख्यात र मुख्य व्यक्ति हामीले भन्न सक्छ। यस्ता व्यक्तित्वलाई आज हामी कार्यक्रममा युवा लेखक यस मञ्चमा भेट्न पाउँदा हामी धेरै गौरवान्वित छौँ र कार्यक्रममा युवा लेखक मञ्चको तर्फबाट हामी उहाँलाई स्वागत गर्दछौँ।
नमस्कार हजुरहरूलाई पनि एकदम धन्यवाद। यति राम्रो एउटा मञ्च तपाईहरुले तयार गर्नु भएको छ। तपाईहरुको प्रयासलाई म एकदमै सक्सेस होस्, अझै अगाडि बढेर जाओस् भन्ने शुभकामना पनि दिँदैछु। थ्यांक यू। हजुर र प्रिय श्रोतावर्ग, यसैबीच हामीले निम्ताएका छौँ सोतिया कलेजकी प्रवक्ता डाक्टर दैवकी देवी तिमसिनाज्यूलाई। डाक्टर दैवकी देवी तिमसिनाज्यू हामीसँग जोडिँदै हुन्छ। म यसैबीच उहाँको छोटो एउटा परिचय दिलाउन चाहन्छु। यहाँको जन्म भएको थियो 31/12/1967 सनमा रौता उदालगुडीमा। यहाँले असमेली नेपाली कविताका प्रवृत्ति यो विषयमाथि यहाँले विद्यावारिधि PhD हासिल गर्नुभएको छ। तिम्रो स्थान कहाँ छ कविता संग्रह 2010 मा यहाँले प्रकाशित गर्नुभएको थियो भने घामपानी सियालको बिहे बाल कविता संग्रह 2015 मा यहाँले प्रकाशित गर्नुभएको थियो। यसरी नै प्रकाशोन्मुखमा यहाँको एउटा शोध ग्रन्थ छ र एउटा बाल कविता संग्रह अब हामी केही दिनमै यहाँको उपलब्ध हुनेछ। संस्कृति सुषमा 2010 मा यहाँले सम्पादना गर्नुभएको थियो भने अमृतवल्ली पनि यहाँले सम्पादना गर्नुभएको थियो। यसै गरी यहाँले विभिन्न साहित्यिक तथा सामाजिक संस्थासँग संलग्न भइरहने डाक्टर दैवकी देवी तिमसिनाज्यूलाई आज हामीले कार्यक्रम युवा लेखक मञ्चमा भेट्यौँ। हामीले सौभाग्य ठान्दै हामी यस मञ्चमा यहाँलाई स्वागत गर्दछौँ। स्वागत छ दैवकी दिदी हजुरलाई। नमस्कार। कार्बी आङ्ग्लङ युवा लेखक मञ्चलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो एउटा गहिन कार्यक्रमलाई यहाँहरूले चलाउँदै ल्याउनु भएकोमा म धेरै खुसी छु र यो एउटा सराहनीय काम हो। युवाहरूले आँट गर्नुभयो भने जे पनि गर्न सक्नुहुन्छ। कार्बी आङ्ग्लङ युवा लेखक मञ्चलाई मेरो धेरै धेरै आशीर्वाद छ। हजुर धन्यवाद छ। र प्रिय श्रोतावर्ग, आज हामीले असम गौरव 4 जना नारीलाई हामीले यहाँ निम्ताएका छौँ, जसलाई लिएर आज पुरा असम गौरवान्वित गर्दछ। हामी गौरवान्वित छौँ, गोर्खे समाज पनि। र यसरी नै आज आफूहरूलाई प्रति हाम्रो एउटा विनम्र अनुरोध, आफूहरूले एकदमै कोसिस गर्नुहोला आफ्नो परिवारलाई आज यो अनुष्ठान पक्कै पनि सुनाउनु होला। यस अनुष्ठानबाट आफू लगायत आफूको परिवारले सुनिदिनु भयो भने कहीँ न कहीँ पक्कै उपकृत हुनुहुन्छ, यो हामीले आशा राखेका छौँ। र अमितज्यू र श्रोतावर्ग, जस्तै ज्योतिजीले भनिसक्नुभयो, सेयर गर्न पनि नभुल्नुहोला र आफ्ना मित्रहरूलाई पनि जोड्न नभुल्नुहोला। अवश्य आजको जुन कार्यक्रम छ यो अति जरुरी, तपाईहरूले सबैले हामी सबैले जान्नुपर्ने कार्यक्रम हो। र सर्वप्रथम अब हामी सोझै हाम्रो अतिथि समक्ष जान्छौँ। हाम्रा जिज्ञासाहरू छन्, हामी जिज्ञासातर्फ लम्किँदै हामी उहाँबाट केही सिक्ने र उहाँबाट केही जान्ने इच्छा छ। र हामीसँग हुनुहुन्छ डाक्टर निर्मला देवी र हामी पहिलो जिज्ञासा उहाँबाटै सुरु गर्नेछौँ। निर्मला दिदी, हजुरको यति इम्पोर्टेन्ट टाइम हामीलाई दिनुभएको छ, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रा केही जिज्ञासाहरू छन् र पहिलो जिज्ञासा म तपाईँ समक्ष राख्न चाहन्छु। जस्तै कि वर्तमान जुन कोभिड-19 को एउटा महामारी रूप विश्वव्यापी फैलिएको छ र यसमा धेरै समाजमा धेरै चिजहरू छन्। अब स्कुलहरू पनि बन्द छन् र सबैजनाले आफ्नो आफ्नो तरिकाले यस लकडाउनलाई पालन गरिरहेका छन्। तर हामी जान्न चाहन्छौँ तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ, कसरी यसलाई पालन, कसरी मतलब टाइमहरू कसरी युटिलाइज गर्दै हुनुहुन्छ? साह्रै राम्रो जिज्ञासा गर्नुभयो। यस टाइमको सबैभन्दा राम्रो जिज्ञासा यही हुन्छ होला, पहिलो जिज्ञासा। त टाइम कसरी बिताउँदैछु भन्दाखेरि पहिले त भन्छ घरको काम बनेर हुन्छ। धेरै लकडाउनले गर्दा र सोसियल डिस्टेन्सिङले गर्दा धेरै हेल्पहरू पनि जुन भेटिन्थ्यो अरू मानिसबाट, ती हेल्पहरू पनि कम्दै गएको छ। त सबै दायित्व त घरको नारीमै आउँछ, धेरै जति दायित्व। त घरको काम गर्न आधी टाइम जान्छ, अरू आधी टाइम जान्छ कि हामी अनलाइन क्लास कन्टिन्यू गरिरहेको छौँ। स्कुल कलेजहरू बन्द भए पनि इन्स्टिट्युटको कन्टिन्युअस क्लास भइरहेको छ। त जुनभित्रमा हामीले कोर्स कम्प्लिट गर्ने प्रयास गरेको छ र जुलाईभित्रमा रिजल्ट पनि एनाउन्स गर्ने कुरो छ। त त्यसको अघि जुनभित्रमा हामीले कन्टिन्यू अनलाइन क्लासेस भइरहेको छ। अनि अनलाइन क्लास भए पनि लेबोरेटरी जुन गर्न सकिँदैन, ती लेबोरेटरीहरूको लागि हामीले स्पेसियली मैले चाहिँ आफै पनि मेरो आफ्नै इन्टरेस्टले धेरै दिन लेबोरेटरी जान नपाएको लागि त आफ्नै इन्टरेस्टले मैले घरमा केही साबुन सोप बनाउन सकिन्छ कि भनेर सोचेकी थिएँ, जुन म लाइभमा यसरी नै स्टुडेन्टको लागि देखाउन सक्छु भनेर। त त्यसै टाइममा मैले घरमा जेही पनि थियो, ओइल तेल जुन भन्छौँ हामी, नरिवल तेल र निम तेल अलिकति थियो पुरानो, त्यो भेला पारेर मैले घरमा यो साबुन बनाएको थियो, सोप।
हजुर हिजो हजुर अस्ति सुन्दर छ। हिजो अस्ति सोपको क्लास गरेको थियो भनेर मसँग अहिले सँगै छ यो सोप, हजुरहरूले हेर्न हजुर सक्नुहुन्छ यो। हजुर, यो मैले सुन्दर छ। केक बनाउने जुन हुन्छ, कप केक बनाउने जुन हुन्छ मोल्ड, त्यो मोल्डमा हालेर बनाएको, हजुरलाई देख्दाखेरि कप केक जस्तै लाग्छ। त्यो हजुर यसरी हजुर सोप बनाएर सोप मोड्युलको जुन क्लास हुन्छ, इन्डस्ट्रियल म्यानुफ्याक्चरिङ अफ सोप भन्ने हुन्छ, त्यो मैले अहिले क्लास लिएकी थिएँ। त्यसै गरी किनकि सोप अहिले यति भयो कि हजुर यो क्लिनिङको लागि, हाइजिनको लागि, हेल्थ हाइजिन, वासिङ, यी सबै थोक कुराका लागि यति इम्पोर्टेन्ट भयो कि मैले जति पनि हामी पढाइन्थ्यो थ्योरीमा, अहिले मलाई लाग्यो कि प्र्याक्टिकलमा अरू जरुरत छ। जसको घरमा सोप छैन, किन्न जानका लागि भोलि आयो यस्तो दिन होला कि किन्न जानका लागि पनि अप्ठ्यारो भइएला। त्यसको लागि हामीले आफै कसरी बनाउने हो, हजुर हजुर त्यसको पनि मैले स्पेसियल क्लास लिएको थिएँ स्टुडेन्टको लागि। त धेरै मैले यी सोपहरू बाँडे पनि, बनाएर यहाँ हाम्रो एउटा एनजिओ छ, मेरो आफ्नो हाम्रो आइआइटीको स्टुडेन्टहरू लागेर एउटा एनजिओ बनाएको थियो, हेल्प टु अदर्स भन्ने, अरूलाई हेल्प कसरी गर्न सकिन्छ। त यो टाइममा त बहुत समसामयिक भयो। त हेल्प टु अदर्स एनजिओसँग भएर हामीले धेरै काम गरेर यो पनि सँगै हामीहरूले बाँडेका थियौँ मानिसहरूलाई हाइजिनको लागि। अरू सेकेन्ड कुरो कि यो सँगै अर्को एउटा एनजिओ थियो, अल्टेक फाउन्डेसन भन्ने, अल्टरनेटिभ टेक्नोलोजी फाउन्डेसन, जुन पहिलेदेखि नै म जडित थिएँ। त्यो फाउन्डेसनको हामी मेनली वाटर जुन हुन्छ, पानीको म्यानेजमेन्टको लागि, वाटर क्राइसिस हुन्छ म्यानेजमेन्टको लागि काम गर्दछौँ। बेसिक साइन्स धेरै हुँदैन, यो सबै मान्छेले काम गर्न सक्ने हो। त्यसमा म नागाल्यान्ड र आसाम चेप्टरको चेयरपर्सन थिएँ। तर यो कति दिन वाटर क्राइसिस म्यानेजमेन्टको काम सबै बन्द भएको छ। तर हामीले अलरेडी जुन वाटर स्ट्रेसमा थियो, किनकि सर्कुलर जुन हुन्छ वाटरको जुन रिजेनेरेसन क्यापासिटी हुन्छ, त्योभन्दा हामी धेरै पानी युज गरिरहेका छौँ। त्यसले अलरेडी यो स्ट्रेसमा थियो। तर अहिले हाइजिन र हात धुनेको लागि आधा घन्टामा हात धुनेको लागि वाटर अरू स्ट्रेसमा छ। त अब के गर्न सकिन्छ भन्ने त्यसको लागि पनि धेरै डिस्कसन गरिएको थियो। डिएसटी गभर्मेन्ट अफ इन्डियाले पनि म सिड डिभिजनसँग इन्भल्भ थिएँ, एउटा प्रोजेक्ट थियो। त्यो डिएसटी गभर्मेन्ट अफ इन्डियाले पनि मेल पठाउनु भएको थियो उहाँबाट कि के गर्न सकिन्छ होला कोभिड-19को लागि, यी च्यालेन्जेसहरूको लागि ओभरकम गर्नका लागि के गर्न सकिन्छ होला, तपाईँको आफ्नो चिन्तनहरू लेखेर पठाउनु होला भनेर। त्यो पनि एउटा स्टेपमा धेरै दिन लागेर लेखेर पठाइयो। त्यसपछि अरू जुन बच्चा रहेको टाइम हुन्छ, त्यो टाइम म साहित्य सृजन लेख्ने काममा बिताउँछु र जुन इतिबाचक चिन्तन लेख्ने हुने नियमित वार्तामा कन्टिन्यू लेखिरहेको छु, आइतबारको पेजमा, देवबरिया विचित्रमा। यस्तै गर्दै टाइम कटाइँदैछ। हजुरसँग हामी फेरि पनि जोडिन्छौँ र अहिले हजुरलाई हामी धन्यवाद दिन चाहन्छौँ। यति मिठो हजुरले देखाउनु भयो, आदर्श एउटा देखाउनु भएको छ र हजुरलाई हामी फेरि पनि हजुर समक्ष जिज्ञासाहरू लिएर आउँदैछौँ। र अब हामी जाँदैछौँ डाक्टर रश्मि रेखा दिदीसँग हामी जाँदैछौँ र रश्मि रेखा दिदीसँग हाम्रो केही जिज्ञासा छ। र पहिलो जिज्ञासा रश्मि रेखा दिदीलाई हाम्रो यो छ, आफू उपआरक्षी अधीक्षकको पदमा हुनुहुन्छ होइन, एउटा डिएसपी पदमा रहेर हजुरले यो कोरोनाकालीन समयमा कति व्यस्तता हुनु पर्यो? हजुरलाई धन्यवाद ज्ञापन गर्दछु। यो कोरोनाकालीन समय अति जटिल आएको छ, जुन हाम्रो भारतवर्षमा, साथै असममा, साथै समग्र विश्वमा कोरोनाले एक महामारीको रूप धारण गरेको छ। यो समयमा एउटा प्रशासनमा हुनका नाताले अहर्निश हामी सेवा अघि बढाइराख्नु परेको छ। र अहिले त यस्तो भएको छ कि लकडाउन थियो पहिला पर्यायमा, लकडाउनमा मानिसहरूलाई बुझाएर घरबाट बाहिर ननिस्किनु हुन भन्न हामीले जथेष्ट आह्वान जनाएका थियौं। समग्र म जेहेतु शोणितपुर जिल्लामा छु, शोणितपुर जिल्लाको कुना कुनामा सबै मानिसहरूलाई बुझाउने काममा हामी व्यस्त थियौं। त्यहाँ पछाडि लकडाउन सरकारद्वारा अहिले खुले पनि माने मानिसहरूलाई बाहिरबाट, बाहिरी राज्यमा जुन जुन आबद्ध भएका थिए उहाँहरूलाई ल्याउने काममा अहिले हामी व्यस्त छौं। मानिसहरूको सुरक्षाको चिन्ता गर्नु चाहिँ वर्तमान हाम्रो एकमात्र कर्तव्य भएको छ। र यो टाइममा मैले यो उपलब्धि गर्दैछु जे प्रत्येक मानिसको जीवनको मूल्य हुँदो रहेछ र त्यो कुरो सबैले बुझ्न चाहिँ अत्यन्त जरुरी छ। त्यसकारणले
जे नीति नियम चिकित्सकहरूले साथै वैज्ञानिकहरूले भनेका छन्, घरबाट बाहिर ननिस्किनु, मानिसबाट मानिसको संस्पर्शमा नआउनु, किनभने मानव श्रृङ्खलद्वारा यो बिमार फैलिँदैछ। र त्यसको उदाहरण अहिले हामी देख्दैछौँ कि बासबाट जथेष्ट परिमाणले मानिसहरू श्रीरामपुर गेटबाट, सागोलिया गेटबाट पस्दैछन्। र हामी यहाँ जेहेतु तेजपुर जोनल एउटा स्क्रिनिङ सेन्टर छ, यहाँ विश्वनाथ, उदालगुडी, सोनितपुर, धेमाजी र लखिमपुर थियो अस्तिसम्म। भर्खरै धेमाजी लखिमपुर भिन्दै जुन भयो, त्यहाँका मानिसहरू यहाँ आउँदैछन् र त्यो काममा, सुरक्षा दिनका काममा अहिले त ट्रेन पनि खुला भयो। ट्रेनका मानिसहरूलाई बसद्वारा ल्याएर यहाँ स्क्रिनिङ सेन्टरसम्म पुर्याउनु, उहाँहरूलाई क्वारेन्टाइनमा राख्नु, फेरि स्वेब कलेक्सन गर्नु, उहाँहरूलाई घर घरमा पठाउने कार्यमा नै हामीहरू अत्यन्त व्यस्त छौँ। र त्यो व्यस्ततापूर्ण समयमा हजुरहरूले आज यो बोलाउनु भयो। म मानिसहरूलाई आह्वान गर्न चाहन्छु कि एकदम व्याप्त भएको छ कोभिड भाइरस, र सबैले राम्ररी घरभित्र बस्नुहोस्, राम्रो राम्रो चिन्तन गर्नुहोस्, योगा गर्नुहोस्, शारीरिक कसरत घरमै गर्नुहोस्, इतिबाचक चिन्ता गर्नुहोस्, र मात्रै यो महामारीले हामीलाई भेट्दैन। धेरैजना नेपाली मानिसहरूलाई यसले आक्रान्त पारेको छ, हामी देख्दैछौँ। ससाना नानीहरूलाई पनि आक्रान्त पार्दैछ। अत्यन्त दुःख लाग्दो एउटा स्थिति अहिले आइपरेको छ र हामी त्यसैमा व्यस्त। हजुर हजुर हजुर, हामी हजुरसँग फेरि पनि आउँछौँ। र यसै बीच अब हामी सोझै जाँदैछौँ डाक्टर दैवकी देवी तिमसिनाज्यूसँग। र दैवकी देवी तिमसिनाज्यूलाई पनि हामी जिज्ञासा राख्छौँ। र डाक्टर दैवकी देवी तिमसिनाज्यूसँग हामी जाँदैछौँ। र दिदीलाई हाम्रो सोझो एउटा जिज्ञासा, दिदीप्रति हाम्रो जिज्ञासा छ। अहिले यो कोभिडको लकडाउनको अवधिमा हाम्रो निश्चय नै हामी जुन अनुष्ठानमा हामी संलग्न छौँ, अनुष्ठान यो बेला बन्द भएको छ। र यो जुन फुर्सदको बेला छ, हजुरले कसरी यो फुर्सदको बेलालाई समयलाई निकाल्दै हुनुहुन्छ? धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। यो हाम्रो फुर्सदको बेलामा हामी कसरी टाइम जान्छ होला जस्तो लाग्थ्यो। पहिला सुरुको 2-3 दिन साह्रै गाह्रो भएको थियो। आफैलाई अलिकति म चेन्नई गइरहेको थिएँ, अलिकति बिरामी थिएँ। उताबाट आए पछाडि अलिकति खोकीको भइरहेको थियो मलाई आफै नै डर लागेको थियो सुरुमा। के हो जस्तो खालको भएको थियो। तर बिस्तारै बानी परेपछि खोकी पनि निको भयो र बिस्तारै आफूलाई नै अलिकति ब्यालेन्स गरे पछाडि अलिकति लेखन कार्यमा संलग्न भयो। जेहेतु निर्मलाज्यूले भन्नुभयो, हामी गृहिणी भएकोले गर्दा हामीले घरलाई नि सम्हाल्नु नै पर्ने हुन्छ। अहिले अलिकति बिरामी अवस्थाले गर्दा मैले घरको कामबाट अलिकति रिलिफ भेटेको छु। घुँडा दुख्ने अलिकति बिमार भइरहेछ, त्यसले गर्दा अलिकति लेखन कार्यमै म रहेको छु। एउटा उपन्यास सुरु गरिरहेको थिएँ 2008 जब मेरो विद्यावारिधि सुरु भयो। त्यतिखेर मैले काठमाडौँमै एउटा उपन्यास सुरु गरिरहेको थिएँ। त्यो उपन्यासलाई म फिनिसिङ दिँदैछु। अब त्यसलाई लगभग म टाइपमा दिन रेडी नै भएको छु। र मेरो असमिया नेपाली कविताका प्रवृत्ति त मेरो छँदै नै छ, त्यसलाई म प्रकाश गर्नु। त्यो मेरो 6 वर्षको मेरो एउटा उपलब्धि हो, 6 वर्षको मेरो मेहनत हो। र यो 6 वर्षको मेहनतलाई मैले प्रकाशमा ल्याउन सके भने 200 वर्षको नेपाली साहित्यको इतिहासलाई मैले पाठक समक्ष मैले पुर्याउन सक्नेछु। सायद यो ठुलो काम, मेरो ठुलो दायित्वको विषय छ। यसलाई मैले जसरी भए पनि पाठक समक्ष पुर्याउनै पर्छ। यसमा हाम्रो इतिहास छ। हाम्रो प्रारम्भ नै कविताबाट भएको छ। तुलाचन आलेबाट हाम्रो काव्यिक सृजनाको सुरुवात, साहित्यको सृजनाको सुरुवात भएको छ। र यो किताबलाई, यो सृजनालाई मैले पाठक समक्ष पुर्याइन भने मेरो जीवनको कार्य चाहिँ अधुरो हुनेछ, मलाई जहाँसम्म लाग्छ। र म अहिले एउटा काल कवितालाई म फिनिसिङ दिँदैछु। लगभग काम सकिएको छ। यसलाई म टाइपमा दिन रेडी भइसकेको छ। र सृजनाहरू त धेरै छन्, तर प्रकाश गर्ने बाटो अलिकति अप्ठ्यारो भइरहेकोले गर्दा र बिस्तारै ईश्वरले पुर्याउनु भयो भने ती सबै कार्यहरू पनि पुग्नेछन्। र अहिलेको यस्तो यो महामारीको बेलामा दुःखद स्थिति छ। अहिलेसम्म त हामीहरू अलिकति सेफ नै छौँ जस्तो लाग्दै थियो। तर जब असममा दिनकै 60-70 जना 50-60 गरेर बढ्न थाले, अब त ढोकैमा आइपुग्यो कि कोभिड-19 एउटा गहिरो विषय। अघि रश्मिज्यूले भनिहाल्नु भयो, उहाँ त कति फिल्डमै जानुपर्छ, उहाँले त
कति दायित्व निभाइरहनु भएको छ। निर्मलाज्यूले पनि सोप बनाइरहनु भएको छ, भविष्यको दिनमा के हो होइन, कस्तो दिन आउँछ, साबुन किन्न जान पनि नसकिने अवस्था हुन्छ र यी सबै कार्यहरूमा सबै नै समग्र छन्, सबै नै चिन्तनीय छन्। र यसै गरी टाइम अहिले त पानी परेछ, अहिले त टाइम कसरी गइहाल्छ, दिउँसो यताउति गरौ, लेखो रो, घरको काम गरौ, सिद्धिहाल्छ। र हजुर दिदी, भनेपछि हजुरबाट अब हामी जब कि लकडाउन, जति बेला लकडाउन खोल्छ र स्थिति केही मात्रामा राम्रो हुन्छ, त्यो बेला हजुरसँगबाट हामीले एउटा उपन्यास र बाल कविता सङ्ग्रह हामी पाउनेछौँ होइन? हजुर अवश्य। हजुर धन्यवाद। अवश्य हामी आशावादी छौँ, हामी अवश्य तपाईँको उपन्यासको पर्खाइमा रहनेछौँ, आशा गर्नेछौँ कि पढ्न पाइन्छ चाँडै भन्दा चाँडै भनेर। र यसै सिलसिलामा अब हामी जान चाहन्छौँ, हामीसँग उपस्थित हुन्छ डाक्टर सरिता शर्माज्यू। र सरिता दिदी, तपाईँ समक्ष मेरो सानो प्रश्न, जस्तै कि अब सबैजनाले भनिहाल्नु भयो र त्यसै गरी हामी तपाईँ समक्ष पनि राख्न चाहन्छौँ, तपाईँ यस लकडाउनको समयमा के गर्दै हुनुहुन्छ? हजुर, मेरो यस अगाडि पनि मेरो 80% जति काम अनलाइनै हुन्थ्यो। त्यही भएर कामको फ्रन्टमा मलाई लकडाउनले साह्रै असर चाहिँ गरेको छैन। मेरो लकडाउन होस् या नहोस्, मेरो काम चाहिँ अनलाइनै हुने धेरै छ। जे नहोस्, यसै बिचमा मैले एउटा, अब हामी लेख्ने मान्छे, एकाडेमिसियन, राइटर भए पछाडि त्यही नै काम गर्न पर्दो रहेछ। अनि यसै बिच मैले सक्सेस मन्त्र, डिकोडिङ फिलोसफी टु अ पर्पजफुल लाइफ भन्ने, त्यो एकजना युएसए को सिटिजन हुनुहुन्छ, उहाँ एकजना फियोरोलोजिस्ट, एकजना फिलोसफर हुनुहुन्छ, उहाँले लेख्नु भएको किताबलाई मैले एडिट गरेँ। साथैमा आफ्नो एउटा मेरो कविताको सङ्कलन पनि रेडी भइसकेको छ, अब पब्लिस होला। अनि एउटा अङ्ग्रेजी नोभल फिक्सनमा म काम गर्दैछु, टाइम लाग्छ होला, जे नहोस्। यसरी नै म लकडाउनको समय व्यतीत गर्दैछु। साहित्यकै चर्चा, अनि घर त अफकोर्स सबैको छँदैछ, घरको जिम्मेदारीहरू त छँदैछ सबैजनाको, त्यस्तै छ। अति सुन्दर, धन्यवाद, अति सुन्दर। र यति सबैतिर तपाईँले सबैतिर भ्याउनुहुन्छ, त्यो पनि एउटा हाम्रो लागि त प्रेरणा स्वरूप नै हो। र यसै गरी म तपाईँलाई अर्को पनि मेरो जिज्ञासा राख्न चाहन्छु, जस्तै कि अब हामी धेरैजना अब व्यक्तित्वहरूसँग परिचित होइन्छ, धेरै व्यक्तित्वहरू देखिन्छ, धेरै व्यक्तित्वको अब आइडियोलोजी धेरै खालका हुन्छन्। तर म के सोध्न चाहन्छु भने, एउटा राम्रो व्यक्तित्व विकास गर्नका लागि के कस्तो कुराहरूको आवश्यकता पर्छ? राम्रो व्यक्तित्व जसलाई कि भन्न सकिन्छ यो व्यक्तित्व सही हो, के कुराहरूको आवश्यकता? हजुर, एउटा राम्रो व्यक्तित्वको धनी हुन हामी सबैलाई मन लाग्दछ हैन? सबैले हामीले कोसिस पनि गर्छौं। अनि अब हाम्रो युवालाई, आउने पिढीलाई हामीले सिकाउन पनि जरुरी भएको छ, किनभने एउटा मेडिकल प्रोफेसनलाई छोडेर सबै कर्पोरेट सेक्टर, प्राइभेट सेक्टरमा हामीलाई व्यक्तित्व भन्ने चीज अति जरुरी हुन जाँदैछ। अब यो एकाडेमिक्सको भन्दा धेरै जरुरी नभए तापनि एकाडेमिक्सको बराबरै अगर हामी प्राइभेट सेक्टर या कर्पोरेट सेक्टरको एरियामा कुरा गर्छौं भने एकाडेमिक्सको बराबरै हामीलाई आफ्नो व्यक्तित्व, आफ्नो पर्सनालिटी पनि डेभलप गर्न जरुरी छ। यी कुराहरू हामीलाई सिलेबसमा स्कुल कलेजमा पढाइदैन, त्यही भएर हामीलाई बाहिरी अलिकति नलेजहरू लिन जरुरी छ। हुन त पर्सनालिटी डेभलपमेन्ट या व्यक्तित्व विकास भन्ने बहुत ठुलो एउटा सब्जेक्ट म्याटर हो, मैले यहाँ फट्टै अलिकति भनिहालौँ भन्ने चाहिँ अप्ठ्यारो पर्छ। तर जे नहोस्, म तीनटा कुरामा सबैले ध्यान दिन पर्छ जस्तो मलाई लाग्दछ एउटा राम्रो व्यक्तित्व बनाउनको लागि। पहिला कुरो चाहिँ हो पर्सनल हाइजिन, आफ्नो स्वास्थ्य, आफ्नो स्वच्छता, सफाइमा ध्यान दिन अति जरुरी छ। बिहान उठेर योग अभ्यास गर्ने, अलिकति एक्सरसाइज गर्ने, नुहाउने धुवाउने, सफा कपडा लगाउने। अनि अब हाम्रो बिचमा म देख्दछु मान्छेहरूमा साह्रै डेन्टल हाइजिन हुँदैन,
हामीले दाँतको साह्रै हाइजिन मानेर चलेका हुँदैनौँ। तामुल पान खाने, रजनीगन्धा खाने हाम्रो आदत हुन्छ, राता दाँत है, काला परेका दाँतहरू, ती सबमा हामीले ध्यान दिन जरुरी छ। सो पर्सनल हाइजिनमा 1 नम्बर कुरा भन्न चाहन्छु, सबैले हामीले पर्सनल हाइजिन ठिक गर्न जरुरी छ। कुनै पनि मान्छेलाई घिनलाग्दो देखिने मान्छे या बोल्नै नजान्ने, तमिजै नहुने मान्छेसँग बात मारेर मजा आउँदैन होला जस्तो लाग्छ मलाई। त्यही भएर पर्सनल हाइजिन। 2 नम्बर कुरा, हामी कसरी बोल्छौँ, मेरो बोल्ने स्टाइल कस्तो छ, म जुन भाषा प्रयोग गर्दैछु त्यो भाषाको मेरो प्रोनाउन्सिएसन सही छ कि छैन, भाषाको उच्चारण जुन हामीले भन्छौँ त्यो सही छ कि छैन, त्यो भाषाको मलाई ग्रामर सही छ कि छैन, म बोल्दा मेरो अङ्गी भङ्गी कस्तो हुन्छ, मेरो बडीको एउटा जुन मेरो बडी या मेरो हजुर बडी ल्याङ्ग्वेज जुन हुन्छ त्यसले कन्फिडेन्स देखाउँछ कि लुमुक्क परेको एउटा व्यक्तित्व देखाउँछ। त हामी कसरी बोल्छौँ त्यो पनि साह्रै जरुरी छ जान्न, आफूले सिक्नको लागि। म कसरी बोल्दैछु, मैले कन्फिडेन्स दिन सक्छु कि सक्दिनँ अरूलाई। अनि 3 नम्बर कुरा, हजुर एकदम पोजिटिभ एटिट्युड हुन जरुरी छ। अनि 3 नम्बर कुरा, म के बोल्दैछु त्यो डेभलप गर्नको लागि अध्ययन गर्न जरुरी छ। पढ्नुहोस्, किताब पढ्नुहोस्, कुनै पनि भाषाको होस्, नलेज भनेको यस्तो एउटा पावर हो आफूसँग। अनि त्यो नलेज भएको मान्छेसँग तपाईँ 2 मिनट बोल्दैखेरि तपाईँलाई आइडिया हुन्छ यो मान्छे कुन लेभलको मान्छे हो। अनि अति एउटा कुरा भनिहालौँ न, एउटा दुःखको कुरो के भन्नुहुन्छ भने हामी मानव जाति यस्तो छ नि, हामीले एक दुसरालाई हमेशा तौलिरहेका हुन्छौँ, हामीले एक दुसरालाई हमेशा एनालाइसिस गरिरहेका हुन्छ, यो मान्छे कतिको लेभलको हो, यो मान्छे के हो कसो हो होइन भन्ने हामीलाई हमेशा त्यो एउटा जिज्ञासा रहिरहेको हुन्छ। एनालाइसिस र तौलिने बानी हाम्रो छ, गर्दाखेरि आफ्नो व्यक्तित्व ठिक गर्नको लागि पर्सनल हाइजिन, कसरी बोल्छु, कसरी उभिन्छु, कसरी मेरो बडी ल्याङ्ग्वेज के छ। अनि 3 नम्बर, म के बोल्दैछु, मेरो नलेज कति छ, नलेज छ भने म राम्रो बोल्छु, नलेज छैन भने म राम्रो बोल्दिनँ। 3वटा कुरामा ध्यान दिन चाहिँ जरुरी छ जस्तो मलाई लाग्दछ, छोटकरीमा भने। हजुर, अति सुन्दर, अति सुन्दर। अवश्य अति गुरुत्वपूर्ण, धेरै इम्पोर्टेन्ट तपाईँले कुराहरू गर्नुभयो र अवश्य वर्तमान समयमा हामी देखिन्छ धेरै यस्ता विषयहरूमा। रजतीजी? हजुर, अब हामी यसरी नै क्रमशः जाँदैछौँ, रश्मिरेखा शर्माज्यूसँग हामी जान्छौँ। र यसभन्दा पूर्व म प्रिय हाम्रो श्रोतावर्गलाई विशेष एउटा कुरा यहाँ अनुरोध गर्न चाहन्छु। आज हामीले यस मञ्चमा असममा हामीले गौरव गर्न सक्ने महियसी 4 जना नारीलाई लिएर यहाँ आएका छौँ। आफूहरूले कृपया आफूहरूले जब यस अनुष्ठान उपभोग गर्नुहुन्छ यसको साथै आफूहरूले पनि आफ्नो परिवारवर्गलाई पनि साथैमा राख्नुहोस्, उहाँहरूलाई पनि यो हेर्ने मौका हजुरहरूले दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। साथै यस अनुष्ठानलाई हजुरले धेरै मात्रामा सेयर गरेर अरू पनि विशेष गरी हाम्रो मातृवर्ग वा नारी समाजलाई केही उपकृत गर्न सक्ने, केही प्रेरणा मिल्न सक्ने उहाँले यस भिडियोबाट लिन सक्नुहुन्छ, केही प्रेरणा लिन सक्नुहुन्छ, यो हामीले आशा राखेका छौँ। र प्रिय श्रोतावर्ग, आफूहरूले धेरै मात्रामा यसलाई सेयर गर्न नभुल्नुहोला। र यसै क्रममा अब हामी जान्छौँ सोझै डाक्टर रश्मिरेखा शर्माज्यूसँग जाँदैछौँ। र रश्मिरेखाज्यूसँग हामी जाँदाखेरि रश्मिरेखाज्यूसँग हामीलाई एउटा जिज्ञासा छ। राष्ट्रिय स्तरका परीक्षाहरू दिन हाम्रा युवाहरू, विशेष गरी युवा नारीहरू त्यति अघि बढेको हामी देखिँदैन। तर तपाईँहरू दिदी बहिनी दुवैजना एपीएस आइपीएस जस्तो राष्ट्रिय स्तरको परीक्षा दिन कसरी अघि बढ्नुभयो र सफल पनि हुनुभयो? कसरी यस्तो हुन पुग्यो दिदी? असलमा साँच्चै भन्नु हो भनेदेखि हाम्रो जन्म गाउँमा भएको हो, गहपुरको धेनुधरा भन्ने गाउँमा, जहाँ इङ्ग्लिस मिडियम स्कुलहरू जतिखेर हामीले पढ्दथ्यौँ त्यतिखेर थिएनन्। तर घरमा एउटा सानैदेखि स्वस्थ परिवेश हामीले पाएका थियौँ। मेरा बाउ फणिन्द्र शर्मा उहाँ शिक्षक हुनुहुन्थ्यो। अनि म जतिखेर सानी थिएँ म देख्दथेँ कि आमा काम गरिसकेर जतिखेर फुर्सद भयो त्यतिखेर पढ्न बस्नुहुन्थ्यो। मैले एकदम सानामा जब अलिक ठुली भए त्यतिखेर देखेको कुरो। अनि आमा कतिपय लेख्दै जानुहुन्थ्यो, नोट बनाउनुहुन्थ्यो। म छक्क पर्थेँ, आमा के गर्नुहुन्छ? अरूका आमाहरू त भात पकाउँछन्, यताउति जान्छन्, गाउँमा डुल्छन्। त्यतिखेर मैले थाहा पाएँ कि आमा पढ्दै हुनुहुन्थ्यो। आमा बिए परीक्षा दिँदै हुनुहुन्थ्यो, हायर सेकेन्डरी दिँदै हुनुहुन्थ्यो। सायद म आमा हायर सेकेन्डरीमा हुँदा मेरो जन्म भएको थियो। मेरा दाजु डाक्टर जयन्त कृष्ण शर्मा उहाँ सँगसँगै आमाले स्नातकोत्तर परीक्षा दिनुभएको। आमा फाइनलमा हुनुहुन्थ्यो, दादा
प्रिभियसमा हुनुहुन्थ्यो र त्यस्तो एउटा परिवेश मैले भेटेर आएँ। मेरी बुइनी म सँगसँगै ठुली भएकी हो। अनि पढामा हामीहरू एकदम उन्नत पनि होइनौँ, ठिकै हौ, प्रथम विभागमै उत्तीर्ण भएर पास गर्यौँ। त्यतिखेर मलाई चाहिँ साह्रै यो कम्पिटिटिभ एक्जाम दिन मेरो साह्रै रुचि थिएन। तर मेरी बहिनी दिल्ली गई आइएएस को यूपीएससी को जुन कोचिङ हो त्यो गर्नको लागि। अनि मेरा दाजु जयन्त कृष्ण शर्मा उहाँ त्यतिखेर दरङ कलेजमा पसिसक्नु भएको थियो। उहाँले भन्नुभयो कि त पनि बुइनी सँगसँगै त पनि कम्पिटिटिभ एक्जाम दे र हामी दुईजनाले सँगै एक्जामिनेसनमा बस्ने तय गर्यौं। अनि एउटा कुरो म भन्न खोज्दछु कि सानैदेखि मेरा बाउ भन्नुहुन्थ्यो कि ह्रस्वम्यादी लक्ष्य होइन, दीर्घम्यादी लक्ष्य चाहिँ लिनु अत्यन्त जरुरी छ। त्यही पनि म जतिखेर म अध्ययन गर्दथेँ त्यो टाइममा मेरा दुईटा लक्ष्य लिएर म अघि बढ्दथेँ। एउटा भयो मेरो दीर्घम्यादी लक्ष्य जुन चाहिँ मेरो एम इन लाइफ, अनि एउटा भयो ह्रस्वम्यादी लक्ष्य। ह्रस्वम्यादी लक्ष्य भनेको चाहिँ के हो भनेदेखि आजको दिनको मेरो लक्ष्य। आजको दिनमा मैले बिहानै उठेर म सोच्दछु कि आजको दिनभरिमा म के काम गर्दछु। अनि त्यसको एउटा म सूची बनाउँदथेँ बिहानै उठेरै। एउटा बही थियो मेरो डायरी, त्यसमा म लेख्दथेँ आज म यो पढ्छु, यति घण्टा पढ्छु, यति घण्टा म खेल्छु, यति घण्टा सुत्छु, यति घण्टा बाहिर किताबहरू पढ्छु। अनि त्यसै गरी राति भएपछि जब म सुत्ने बेला हुन्थ्यो 9-10 धेर त पढ्ने कुरो छैन, दिउँसै जति छ त्यति 8 घण्टा 9 घण्टा 10 घण्टा। अनि त्यो डायरीमा लेख्दा लेख्दै यस्तो भयो कि 6 घण्टाबाट पढ्ने अवधि बढ्दै बढ्दै 8 घण्टा 12 घण्टा 14 घण्टा त्यसरी पनि हुन्थ्यो। तर एउटा कुरो चाहिँ म हाम्रा साना शिक्षार्थी विद्यार्थीहरूलाई भन्न खोज्दछु कि पढ्ने समयको कुरो होइन कि मैले 12 घण्टा पढेँ त्यो कुरो होइन। मैले पढ्ने टाइममा कति पढेँ, कसरी पढेँ, कति कन्सन्ट्रेसन दिएर पढेँ हो त्यो चाहिँ अत्यन्त जरुरी छ। र मैले त्यसैमा भित्र पस्नुपर्छ, के काम गर्दैछु। डाक्टर निर्मला देवीले भन्नुभयो कि मैले यो अहिले लकडाउनमा एउटा साबुन बनाएँ, उहाँ त्यो भित्र पस्नुभयो, त्यही कारणले त्यो सक्षम हुनुभयो। सरिता शर्माज्यू अहिले त्यो एडिट गर्दै हुनुहुन्छ, त्यसभित्र पस्नुभयो, त्यही कारणले सक्नुभयो। नभए टिभी खोल्नु भने त कोभिडको आतंकले कहाँ अहिले दिन्छ र हामीहरूलाई काम गर्न। त्यसकारणले के छ हामी भित्र पस्यौँ भने मात्रै हामीहरूको लक्ष्यमा उपनीत हुन हामीहरू सक्षम हुनेछौँ। अनि कम्पिटिटिभ एक्जाम दिनका लागि केही साह्रो कुरो होइन। अहिले तपाईहरूले जसरी यहाँ अनलाइन प्रोग्राम गरेर हामीलाई जोड्नु भइरहेछ, त्यसै गरी अनलाइन माध्यममा बहुत पढ्ने जिनिसहरू भेटिएका छन्। जुन सिलेबस छ त्यसलाई डाउनलोड गर्नु पर्यो। अनि त्यो सिलेबसलाई नै चाहिँ पहिला पढेर म चाहिँ भन्न खोज्दछु, पहिला सिलेबस चाहिँ मुखस्त पार्नुहोस् केटाकेटीहरूले। त्यहाँबाट यो के पढ्नुपर्छ त्यो म जान्दछु, जे यो म पढ्नु पर्ने रहेछ। अनि जहाँ जे भेटियो, पेपरमै भेटियो, किताबमै भेटियो, त्यो वस्तु पढ्न थाल्नु भने निश्चय नै हाम्रा केटाकेटीहरूले जे पनि गर्न सक्षम हुनेछन्। हजुर हजुर, सुन्दर सुन्दर, धेरै धेरै धन्यवाद। यति कम्ती शब्दहरूमै तपाईँले यति ठुल्ठुला कुराहरू गरिदिनु। अवश्य हाम्रा श्रोताहरूले सुनिरहनु भएको छ र विद्यार्थीहरूले पनि सुनिरहनु भएको छ र उहाँहरूले अवश्य यस विषयमा ध्यान दिनुहुन्छ। र हामी तपाईँ समक्ष फेरि आउनेछौँ। र यसैबीच म फेरि जान चाहन्छु निर्मला दिदी समक्ष। मेरो एउटा फेरि अर्को एउटा सानो जिज्ञासा, जस्तै कि अब तपाईँले सन् 2011मा राष्ट्रिय प्रविधि उद्भावना पुरस्कार अर्थात् नेसनल अवार्ड फर टेक्नोलोजी इनोभेसन प्राप्त गर्नुभएको थियो। र तपाईँको प्राविधिक क्षेत्रमा त्यस्तो के उद्भावन गर्नमा तपाईँ सक्सेस हुनुभयो जसले कि तपाईँलाई यो अवार्ड तपाईँले भेट्नुभयो, र यो हामी जान्न चाहन्छौँ एकदम संक्षेपमा, तर भनिदिनुहुन्छ भन्ने सर्टमा। हजुर, सजिलै भन्नु हो भने, सजिलो पाएर भन्नु हो भने भित्र त धेरै कम्प्लेक्सिटी हुन्छ। तर सजिलो पाएर भन्नु हो भने जुन हामी निम तेल भन्छौँ, निम तेलको माथिको गवेषणा थियो यो। निम तेल बायोपेस्टिसाइड हुन्छ, अति नै राम्रो बायोपेस्टिसाइड। तर यसको प्रब्लमहरू के हुन्छ भने यो लिक्विड हुन्छ, तरल भएको लागि हामीले माटामा यसलाई युज गर्न सक्दैनौँ, व्यवहार गर्न सक्दैनौँ। किनकि बानपानी आउँछ, पानी धेरै हुन्छ, कहिले कहिले पानी थोरै हुन्छ, बगेर जान्छ पानीमा, युटिलाइज गर्न सक्दैनौँ। त्यही भएर यसलाई एउटा सलिड फर्म दिन पहिले हामीहरूले ट्राई गरेको थियो। यसलाई कसरी एउटा सलिड भनेको कठिन फर्म एउटा दिने हो। त्यो कठिन फर्म हजुर नबगोस्, माटो जस्तै एउटा फर्म हुन्छ, उसको सलिड फर्म एउटा आउँछ, त्यसको लागि गरेको थियो।
त्यसको लागि हामीले एन्क्याप्सुलेसन भन्छ, माइक्रो एन्क्याप्सुलेसन, माइक्रो न्यानो बोथ गरेको थियो। यो न्यानो साइज र माइक्रो साइजको पार्टिकल बनाएको थियो। जसरी हामी माइक्रो भन्दाखेरि 10⁻⁶ हुन्छ मिटरको, न्यानो भन्दाखेरि -9 हुन्छ, धेरै सानो हुन्छ। त यो फर्ममा माइक्रो एन्ड न्यानो पार्टिकल फर्म बनाएको थियो, जसको इनसाइडमा माने तपाईको भित्र हुन्छ ओइल, तर बाहिर एउटा कोट हुन्छ, जुन कोट पोलिमरको कोट हुन्छ। अनि त्यो होल सिस्टमलाई बायोडिग्रेडेबल बनाउन चेष्टा गरेको थियो, होल सिस्टम। र यो सबै प्रोसेसमा हामीले एन्क्याप्सुलेसन सलिड फर्मुला भेटाएको थियो। साह्रै राम्रो यसको इलेक्ट्रोन माइक्रोस्कोपी पिक्चर्सहरू थियो। अहिले सुविधा भएन नभए हजुरहरूलाई म देखाउने थिएँ सेयर गरेर स्क्रिनमा। त्यो साह्रै राम्रो इलेक्ट्रोन माइक्रोस्कोपी इमेज भेटिएको थियो। एउटा पार्टिकल हेर्न सकिने थियो, फ्री फ्लो चिनीको दाना जस्तो देखिन्छ हेर्दाखेरि, खालि स्फेरिकल। त भिजुअली जतिखेर हामी इलेक्ट्रोन माइक्रोस्कोपमा हेर्छौँ त्यतिखेर त्यो पार्टिकलको अर्को एउटा प्रपर्टी थियो, सलिड फर्म दिने त एउटा मेन कोर्स थियो, त्यो त गरिन्छ जेनरली। हामी मेडिसिनमा पनि त्यो गर्छौँ, क्याप्सुलहरू हामी खान्छौँ जहाँ मेडिसिनहरूलाई एन्क्याप्सुलेट गरेको हुन्छ। तर यसमा सलिडसँगै अर्को एउटा काम गरेको थियो कि त्यो रिलिज जतिखेर त्यो निम ओइल निस्किन्छ त्यतिखेर त्यो कन्ट्रोल स्लो रिलिज हुनुपर्छ, सस्टेन्ड रिलिज भन्छ त्यसलाई, सस्टेन्ड अर स्लो अर कन्ट्रोल। हजुर, बिस्तारो बिस्तारो त्यसले छोड्छ। कहिलेकाहीँ बिस्तारो नभए तपाईँलाई टार्गेट छ भने इमिडिएट त्यतिखेर तपाईँले टार्गेटेड रिलिज पनि गर्नुपर्छ। त्यो सस्टेन्ड एज वेल एज टार्गेटेड दुवै ट्राई गरेको थियो हामीले इन डिफरेन्ट पिएचमा, भिन्दै भिन्दै पिएचमा, किनकि सोइल कन्डिसन भिन्दै भिन्दै हुन्छ, धेरै धेरै जग्गाको सोइल कन्डिसन भिन्दै भिन्दै कन्डिसनमा ट्रायल गरेको थियो कन्ट्रोल रिलिजको लागि। यो प्रडक्ट धेरै पब्लिकेसन पनि भएको थियो। त्यहाँपछि एउटा कम्पनीले साह्रै इन्ट्रेस्टेड हुनुहुन्थ्यो। पछि तपाईँ इम्प्याक्ट मेटल पार्ट्स लिमिटेड गुजरातबाट हुनुहुन्थ्यो, उहाँहरूले यसको प्रडक्ट पनि निकालिराख्नु भएको छ अनि अलरेडी मार्केटमा छ। त्यो यही थियो मेन काम यसको, जसका लागि भेटिएको थियो। र अब हामी सोझै डाक्टर दैवकी देवी तिमसिनाज्यूसँग जाँदैछौँ। उहाँप्रति एउटा सानो जिज्ञासा छ। जिज्ञासा यस्तो छ, तपाईँको विद्यावारिधि तपाईँले जुन विषयमा पिएचडी गर्नुभएको थियो त्यो थियो असमेली नेपाली कविताका प्रवृत्तिहरू थियो। र तपाईँको अनुसार असमेली नेपाली कवितामा के कस्ता प्रवृत्तिहरू पाइन्छन्? संक्षेपमा केही आवाज दिनुहोस् न। हजुर, यो मेरो विद्यावारिधीको विषय नै प्रवृत्तिमाथि छ र यहाँ मैले 200 वर्षको इतिहासलाई हेरेको छु र यसमा लगभग 200 जना कविहरूले, असमका 200 जना कविहरूले 250 वटा कृतिलाई मैले फलो गरिरहेको थिएँ। र ती कृतिहरूमा छोटकरीमा प्रवृत्ति मात्रै भन्न जाँदा साह्रै गाह्रो कुरो छ, किनभने एकजना कविको एक पेज गरेर प्रवृत्तिहरू मैले केलाएको थिएँ। अब जस्तै मैले यसलाई एकदम सर्टमा भन्न कोसिस गर्छु, किनभने यो 6 वर्षको एउटा उसलाई एकैमा अलिकति भन्न गाह्रो हुन्छ। तैपनि तपाईँहरूलाई म प्रवृत्ति भनेको खालको के भनिदिन जाँदैछु। मैले कवितालाई उत्तरकाल र स्वाधीनता पूर्वकाल गरेर छुट्याएको थियो र भारत स्वाधीन हुनभन्दा अगाडि कस्ता खालका कविता लेखिए र पूर्वकालमा कस्ता कविता लेखिए र आधुनिक उत्तर आधुनिक हुँदै कस्ता खालका कविताहरू को प्रवृत्ति चेन्जिङ हुँदै आयो हो, त्यो कुरालाई मैले ध्यानमा राखेको छु। र पूर्वकालमा जतिखेर सुरु थियो तुलाले लेख्नु भएको कवितादेखि धनवीर भण्डारीले लेख्नु भएको, त्यतिखेरको कविताको प्रवृत्तिहरू चाहिँ कस्तो खालको थियो भने त्यसमा युद्धजन्य अवस्थाको चित्रण गरिएको थियो। जस्तै भुइँचालोको सवाई, अनि मणिपुरको लडाइँको सवाई, त्यसमा लडाइँ थियो मणिपुरसँग ब्रिटिसहरूको लडाइँ भएको थियो। त्यस्तो ती लडाइँहरूको सवाईमा युद्धजन्य चित्रणहरू गरिएको छ। र त्यसै गरी मानवीय प्रकृति र विनाशको चित्रण छ भुइँचालोको सवाईमा। त्यतिखेर धेरै मान्छेहरू, त्यो सायदै 50 सालको भुइँचालो थियो कि मलाई अहिले त्यो याद भएन, र भूकम्प जनित प्राकृतिक विनाशको चित्रण त्यहाँ पाइन्थ्यो। ती भए सुरुवातका कविताहरू। र हुँदै हुँदै पूर्वकालमा जब भारत स्वाधीन भयो त्यस पछाडि उत्तरकालका कविताहरूमा चाहिँ जीवनीमूलक काव्य लेखन थिए। जीवनीलाई, मानिसको जीवनलाई लिएर काव्यहरू लेखेका थिए। त्यसै गरी स्वदेशी भावनाको विकास प्रबल रूपमा त्यहाँ आइरहेको थियो। प्रबल जातीयतावादी चेतना, हाम्रो नेपाली कवितामा प्रबल जातीयतावादी चेतना आउँछ, किनभने हामी आफ्नो जातिलाई माया गर्छौँ, आफ्नो एउटा अस्तित्व जोगाएर यस ठाउँमा हामीले आफ्नो अस्तित्वलाई स्टेब्लिस गर्नु छ, कायम राख्नु छ। त्यस कारणले हामी त्यस्तो पनि त्यो स्वाधीनता हुने
तुरुन्तै पछिका कविताहरूमा पनि हामीले नीति दर्शनका कुराहरू जस्तै जगन्नाथ गुरुगाईका कविताहरूमा नीति आदर्शका कुराहरू हामीले भेटेका छौँ, नैतिक आदर्शका कुराहरू। र त्यसरी नै शिक्षामा धेरै जोड दिएको थियो, त्यो पनि छोरी मान्छेको होइन, छोरा मान्छे, छोरालाई नै पढाउनु पर्छ भन्ने त्यतिखेर जगन्नाथ गुरुगाईका कविताहरूमा धेरै जसो हामीले पाउँछौँ। र उहाँको सरल सुबोध भाषाको प्रयोग गरिएको छ। यस्तै खालकालाई प्रवृत्ति छुट्टा छुट्टा उसमा भन्यो भने सुधारात्मक भावनाको प्रयोग गरिएको थियो। जस्तै आध्यात्मिक चित्रण त्यहाँ पाइन्थ्यो, अध्यात्मलाई बढी जोड दिएको थियो सुरुका कविताहरूमा, आध्यात्मिक हाम्रा भावनाहरू त्यहाँ थिए। र त्यसै गरी पुरुष शिष्यमा जोड दिएको मैले अघि नै भनिहालेँ। र हुँदै हुँदै पछि आएर हाम्रा कवितामा आधुनिक उत्तराधुनिक हुँदै जाँदा जयन्त कृष्ण शर्मा, पुष्पधर शर्मा, निरु शर्मा पतञ्जली, नव सापकोटा, मोहन सुवेदी, जयन्त कृष्ण शर्मा, उहाँहरूका कविताहरूमा यथेष्ट रूपमा पर्यावरणीय भाव चेतनाहरू हामीले पाउने गर्छौँ। त्यसै गरी हामीले जातीय चेतना, राष्ट्रिय चिन्तन, विकास, त्यस्ता खालका राष्ट्रिय चिन्तन बोकेका कविताहरू धेरै रूपमा हामीले पाउँछौँ। जातीय अस्मिताको चेतना त मैले अघि भनिहालेँ। हामीले अस्मिता जोगाएर यस ठाउँमा हामीले आफैलाई आफ्नो एउटा ठाउँमा उभ्याउनु। जस्तै अब त्यस पछाडि हामीहरूका धेरै धेरै आन्दोलनहरू पनि आए, भाषा आन्दोलन आए, विदेशी बहिष्कार आन्दोलन 1979बाट सुरु भयो। र त्यस अघिका कविता र त्यस पछिका कविताहरूमा चेन्जिङ आयो एउटा, किनभने एउटा जातीय अस्मिता, विदेशी बहिष्कार, विदेशी जस्तो एउटा धब्बा लाग्यो, हाम्रो जातिलाई पनि लाग्यो र हाम्रा मानिसहरू त्रसित भए। त्यस बेलाका कविताहरूमा भिन्दै चेतनाहरू आयो। र त्यसै गरी भाषा आन्दोलन नभएको भए आज हाम्रो भाषा 8औं अनुसूचीमा सायदै गाभिने थिएन होला। र भाषा आन्दोलनका समयमा पनि ती प्रवृत्तिहरू भनेको बिस्तारो चेन्जिङ हुँदै, जस्तै जगन्नाथ गुरुगाईको पालाका कविताहरूका प्रवृत्ति र अहिलेका कविताहरूको प्रवृत्ति मिल्दैन। जस्तै अहिले वर्तमानको कविता हेर्ने हो भने अहिले सबै कोभिड-19 का कविताहरू छन्। जस्तै अहिले छन्दमा कविताहरू लेख्ने एउटा मान्छेलाई फेरि रुचि आइसकेको छ र गजल लेख्ने, जस्तै अब हाइकुहरू लेख्ने, धेरै हाइकुको एउटा फ्लो नै चलेको थियो हिजो अस्तिसम्म, तपाईँहरूले पनि थाहा छ। र यसरी प्रवृत्ति भनेको चेन्जिङ हुँदै जान्छ। र मैले मेरो विद्यावारिधीको विषयलाई मात्रै कस्तो खालको थियो भनेर यहाँहरूको जिज्ञासा भएकोले गर्दा प्रबल जातीयतावादी चेतना नै हाम्रो धेरै जस्तो कविताहरूमा जातीयतावादी चेतना नै आएको थियो। र विदेशी बहिष्कार आन्दोलनमा आन्दोलित भएर हाम्रो जाति कतातिर मोडिने हो, त्यस्ता खालका कविताहरू र धेरै जसो अस्मिताका कविताहरू नै मैले देख्नु आफ्नो 200वटा कविता अध्ययन गर्दा त्यहाँ भेटेको छु। र मैले भनिहालेँ हजुरहरूलाई, एक जना कविहरूको एउटा पेज छ प्रवृत्ति हेर्न जानु भने यो विशाल छ प्रवृत्ति। पछि हजुरहरूले मेरो किताब पब्लिस भए पछाडि तपाईँहरूले हेर्न पाउनुहुनेछ। र यो साहित्यको कुराहरू भयो। अघि एउटा कुरा भन्न बिर्सेछु, वर्तमान के गर्दैछु भन्दा भनिहाल्नु पर्यो, म एउटा एसिस्टेन्ट प्रोफेसर भएको नाताले म पनि विद्यार्थीहरूलाई मैले पनि उहाँहरूलाई घरैबाट व्हाट्सएपबाट अनलाइन त त्यसरी हाम्रो चाँजो मिलेको छैन। मैले घरिघरि उनीहरूलाई व्हाट्सएप मार्फत मैले पठाएर मैले नेपालीमा मेजर पनि खोल्ने आँट गरेको छु। म डिपार्टमेन्टमा एक्लै छु, तैपनि आफ्नो भाषा, आफ्नो जातिको एउटा हृदयदेखि नै एउटा माया भएको हुनाले किन आज म एक्लै भए पनि मैले मेजर खोल्ने आँट गरेर 3 जना विद्यार्थी पनि भेटेको छु। र मैले कष्ट गरेको त कुनै खेर नजाओस्, 3 जना भए पनि विद्यार्थी एक वर्ष यो पालिमा 3 जना मात्रै भए पनि मैले सुरु गरेको छु। र त्यो कुरो मैले अघि छुटेको थियो र मैले यहाँ अहिले रिपिट गरेको, त्यसको लागि क्षमा प्रार्थी छु। हजुर धन्यवाद। तपाईँले यति छोटो समयमा यति धेरै कुराहरू तपाईँले राखिदिनु भयो। अवश्य हाम्रो श्रोतावर्गले यसमा अवश्य ध्यान गरिराख्नु भएको छ। र तपाईँले जुन सङ्घर्ष गरिराख्नु भएको छ, जस्तै कि भन्नुभयो कि नेपाली विषयको लागि तपाईँले एक्लै भएर पनि धेरै कदमहरू चालिरहनु भएको छ। अवश्य यसमा आउने दिनहरूमा तपाईँले सफलता पाउनुहुन्छ भन्ने हामी कामना गर्दछौँ। र हामी तपाईँसँग फेरि जोडिनेछौँ। र अब यसै सिलसिलामा अब हामी जानेछौँ डाक्टर सरिता शर्माज्यूसँग। उहाँसँग केही जिज्ञासाहरू छन्।
हजुर दिदी, अब जस्तै तपाईँ एकजना अङ्ग्रेजी राइटर, अङ्ग्रेजी लेखिका भनेर चिनिनुहुन्छ, तर तपाईँले आफ्नो नेपाली भाषाको सट्टा अङ्ग्रेजी भाषालाई कसरी रुचि राख्न सक्नुभयो? मेरो जन्म नागाल्यान्डमा भएको हो। अघि तिनसुकिया भन्नुभयो, त्यो होइन, मेरो जन्म नागाल्यान्डमा भएको हो। नागाल्यान्डमा मेरो बाबाले कलेजमा प्रिन्सिपल हुनुहुन्थ्यो, आमाले पनि स्कुलमा शिक्षा दिनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो। अनि हामी नागाल्यान्डमा असमिया नेपाली त बादै जाओस्, असमिया हिन्दी यी कुनै पनि विषय हामीले पढ्न पाएनौँ स्कुलमा। एउटा इङ्ग्लिस मात्रै थियो विषय। अनि हाम्रो घरमा अघिदेखि नै किताब पत्रको बहुत चर्चा हुने गर्दथ्यो। बाबाले रिडर्स डाइजेस्टहरू, साना साना नोभल्सहरू ल्याएर हामीलाई एकदम घरमा राखिदिनुहुन्थ्यो। घरमा सानो लाइब्रेरी हमेसा हाम्रो हुन्थ्यो। अनि अङ्ग्रेजी मिडियममै पढेको हुनाले अङ्ग्रेजी किताबतिर नै मेरो आकर्षण भयो। अनि जब सब्जेक्ट हिसाबले मैले पढ्न पाएको भए हुनसक्छ आफ्नो मातृभाषामा पनि लेख्ने मैले एउटा कोसिस गर्ने थिएँ होला। म अहिले हल्का हल्का गर्छु, तर लेख्नलाई मलाई त्यत्रो आँट आउँदैन। मैले ट्रान्सलेसन चाहिँ नेपालीबाट अङ्ग्रेजीमा गरिसकेकी छु। गीता उपाध्याय ज्यूको जन्मभूमि मेरो स्वदेशलाई मैले अलरेडी अङ्ग्रेजीमा ट्रान्सलेट गरिसकेँ र 2-3 महिनाभित्रमै साहित्य अकादमीबाट पब्लिस भएर निस्किनेवाला छ। गर्दा मेरो रुचि त्यही भएर अङ्ग्रेजी साहित्यतिर नै गयो। मेरो चिन्तन पनि अङ्ग्रेजीमै हुन्छ। पहिला नेटिभ ल्याङ्ग्वेज आफ्नो मातृभाषा भन्दा त्यो सानैदेखिको प्रभाव भनौँ न, त्यसरी नै कन्डिसन हुन गयो। म त्यसमा कोही खास खुसी छैन, यो मैले बहुत धेरै गर्वले भनेको कुरो होइन, तर यो जसरी हामी जस्तो हाम्रो ब्याकग्राउन्ड हुन्छ, जस्तो चाइल्डहुड हुन्छ, त्यस्तै हुँदै जान्छ हाम्रो होइन। अनि घरमा मैले बोल्न सक्ने या लेख्न सक्ने, आज पढ्न सक्ने भए पनि मेरो बाबा आमाको कोसिसले गर्दा मात्रै हो नेपाली र असमिया लेख्न बोल्न सक्ने भनेको। स्कुलमा मैले पढ्ने अवसर नपाउनाले होला रुचि चाहिँ मेरो अङ्ग्रेजीतिर गएको। हजुर, त्यही पनि तपाईँले अब यति मिठो नेपाली बोल्नुहुन्छ, धन्यवाद। हजुर, होइन त्यो त हामी अझै सिक्न बहुत छ, बोल्नै पर्ने हो, हामीले जान्नै पर्ने हो, हाम्रो मातृभाषा हो। म कोसिस पनि गर्दैछु, लेख्न पनि 2-एउटा कविता कता कता कोरे पनि होला। अनि ट्रान्सलेसन चाहिँ म गर्न चाहन्छु। हाम्रो नेपाली इतिहास बहुत ठुलो इतिहास छ, त्यसलाई हामीले अङ्ग्रेजीमा अरू भाषामा लान अति जरुरी भएको छ, इन्टरनेसनल भाषामा लान। त मैले अहिले पनि हातमा एउटा ट्रान्सलेसनको प्रोजेक्ट हातमा लिइरहेकी छु। म कोसिस गर्दैछु आफ्नो तर्फबाट, अगर अङ्ग्रेजीमा मेरो हात छ भने मैले हाम्रा कृतिहरूलाई अङ्ग्रेजीतिर लैजान कोसिस गरौँ। त्यो पनि सायद मातृभाषाको सेवा हुन्छ होला एक किसिमको भन्ने मलाई लाग्छ। पक्कै हुन्छ। र हजुरसँग अरू पनि हाम्रा जिज्ञासा छन्, हजुर जुडिराख्नु होला। र अब हामी केही क्षण डाक्टर रश्मि रेखा शर्माज्यूतर्फ जाँदैछौँ। उहाँप्रति एउटा सानो जिज्ञासा छ। जिज्ञासा यस्तो छ, हजुर अहिले वर्तमान तेजपुर डिएसपी पदमा कार्यरत भइराख्नु भएको छ र हालै देखा परेको कोभिड-19बाट जनतालाई सुरक्षित राख्न अप्राण चेष्टा गरेको पनि हामी देखिरहेका छौँ। तपाईँले यसबारे हालै नेपाली भाषामा एउटा फेसबुक भिडियो जारी गर्नुभएको थियो, जुन चाहिँ हामीले देखेका थियौँ। र यसको लागि हामी हजुरलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। कार्यक्रम युवा लेखक मञ्चको तर्फबाट यस भिडियो जुन जारी गर्नुभयो, एकदम उपकृत भएका छौँ हामी धेरैजना जस्तो यस भिडियोबाट। र यसको लागि हजुरलाई धेरै धेरै यस मञ्चको तर्फबाट धन्यवाद पनि दिन्छौँ। र अब हाम्रो जिज्ञासा यस्तो छ, हाम्रा गाउँघरका गृहिणीहरूलाई यो महामारीबाट बच्नको लागि हजुरले कस्तो के सुझाव दिनुहुन्छ? हजुरको आवाज अलिक आएको छैन। अच्छा, यो महामारीबाट बाँच्नका लागि गृहिणीहरूलाई म एउटै सुझाव दिन खोज्दछु कि बाहिर निस्किँदा मास्क पहिरन गर्नुहोस्, नाकदेखि मुखसम्म कम्प्लिट मुख बाँधेर जानुहोस्। किनभने अलिक दिन अगाडिको हाम्रो राज्यको सन्धिक्षण अलग्गै थियो, एउटै कोभिड पोजिटिभ थिएनन्। आजको जुन तारिखको यो घण्टा यो समयको मुहुर्तमा अहिले भिन्दै परिवेश छ र सकेसम्म बाहिर ननिस्किनुहोस्। किनभने बहुत मानिसहरू आएका छन् जसको पोजिटिभ निस्किएको छ, 2-3 दिन इन्स्टिट्युसनल क्वारेन्टाइनमा छन्। उहाँहरू अहिले नेगेटिभ निस्किएपछि घरमा गएका छन् ती मानिसहरू। तर उहाँहरूको पनि कोभिड संक्रमण हुने एउटा डर छ, किनभने उहाँहरूलाई 14 दिनको होम क्वारेन्टाइन दिइएको छ। यो कुरो पनि विज्ञानीहरू भन्दैछन् कि कोभिड भाइरसले भिन्दै भिन्दै आफ्नो स्थिति बदलाइरहेको छ
र कसैको 14 दिनमा कोभिड ननिस्किन पनि सक्छ, अझै टाइम लाग्न सक्छ, 28 दिन 30 दिन लाग्न सक्छ। र कोही बाहिरबाट आएका मानिसहरू छन् भने उहाँहरूसँग भेट नगरेकै बेस हुनेछ। अनि हात राम्रो तरिकाले साबुनले होस् अथवा लिक्विड ह्यान्ड सोपले नै होस् राम्ररी धुने प्र्याक्टिस गर्नुहोस्, जुन चाहिँ टिभीमा देखाइ नै राखिया छ कसरी धुनुपर्ने हो। प्राय 40 सेकेन्ड जति धुनुपर्ने हो। कहीँबाट बजारबाट ल्याएका जिनिसहरू छन् भने त्यसलाई पनि राम्ररी सेनिटाइज गरेर व्यवहार गर्नुहोस्। अनि बाहिर जाँदा मानिसहरूबाट कमसे कम पनि 2 मिटर भन्दा धेर बढी दूरत्वमा अवस्थान गर्नुहोस्, किनभने यस्ता पनि मानिसहरू छन् जसको आफ्नो कोभिड पोजिटिभ छैन तर उहाँहरू केरियर भएका छन्। उहाँहरूको आफ्नो कोभिड भाइरस छ तर लक्षणहरू देखादिएको छैन। त्यस्ताले अर्कालाई संक्रमण गर्ने डर छ तर उहाँहरूलाई चाहिँ त्यसको इफेक्ट भएको छैन। त्यस्तो पनि हामीहरूको यहाँ स्वास्थ्य विज्ञानले भन्दैछ। र गृहिणीहरू मातृ हुन्, छोराछोरीहरू हुन सक्छन् ससाना, त्यसकारणले उहाँहरूले बाहिर ननिस्किएर घरकै ढोकाभित्र आफ्नो काममा व्यस्त रहन हुन म आह्वान गर्दछु। हजुरसँग हामी यति बहुमूल्य हजुरले यो कुरा जुन राख्नुभयो, हामी पनि कार्यक्रम युवा लेखक मञ्चको तर्फबाट आज यसै क्रममा हामी पनि आग्रह गर्न चाहन्छौँ, कृपया प्रिय श्रोतावर्ग आफूहरू जति बेला पनि घरबाट बाहिर निस्किनुहुन्छ मुखमा मास्क लगाउनुहोस् र समयलाई मध्यनजर राख्दै आफ्ना हात ह्यान्डवास वा साबुन नदीले धोइराख्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। आफू सजग हुनुहोस्, आफू सजग भए परिवार सजग हुन्छ, यो हामी यसै मञ्चबाट आग्रह पनि गर्दछौँ। सोसियल डिस्टेन्सिङको पनि अवश्य पालन गर्नुहोस्, सामाजिक दूरत्वको पनि एकदमै पालन गर्नुहोस् र हामी सुरक्षित रहे मात्र हाम्रो समाज सुरक्षित रहनेछ, यो हामीले अवश्य सबैले जान्नुपर्ने कुरो छ। र अब यसै गरी हामी फेरि जानेछौँ हामी डाक्टर निर्मला देवी समक्ष, उहाँसँग हाम्रा जिज्ञासाहरू लिएर। हजुर निर्मला दिदी, जस्तै तपाईँ आज हामी समक्ष हामी सँगै बात गर्दै हुन्छ, हामीलाई त विश्वास पनि भएको छैन, त्यही पनि अब तपाईँको माइक म्युट भइरहेको छ, म्युट गरिदिनुहोस्। हजुर मेरो जिज्ञासा के छ भने जस्तै कि तपाईँको एउटै पुस्तक असमिया भाषामा प्रकाशित भएको छ र त्यो पुस्तकलाई हेमेन बरगोहाईले खुबै तारिफ गर्नुभएको छ र उहाँले यतिसम्म भन्नुभयो कि यस्तो खालको पुस्तक असमिया भाषामा यो नै पहिलो हो भनेर यस्तो तारिफ गर्नुभएको थियो। र हामी जान्न चाहन्छौँ कि त्यो पुस्तकमा के छ त्यस्तो वा के थियो त्यस्तो। यो मेरो माथि आशीर्वाद पनि होला मेरो लागि। म त्यति योग्य त होइन जति भन्नुभयो। त्यही पनि पुस्तकको बारेमा जान्न खोज्दाखेरि यो किताब थियो प्रबल इच्छा शक्ति और आत्मोत्कर्ष साधना भन्ने। हजुर यो किताब हो, प्रबल इच्छा शक्ति और आत्मोत्कर्ष साधना। तो यो लाइनको किताब जुन हुन्छ, यो प्रबन्ध जुन इन्स्पिरेसनल कुरामा लेखिन्छ, यो एउटा लाइन हो। जसरी हामी ज्ञानदान र ज्ञान आहरण नै एउटा टिचरको एउटा शिक्षकको एम हुन्छ, त्यसरी नै यो त्यही लाइनकै हो एक्चुअली। तर यहाँ त्यो कुरो नगरेर इन्स्पिरेसन जुन भन्छ, मोटिभेसन, प्रेरणा जुन भन्छ, प्रेरणात्मक लेखनी मात्रै इन्क्लुड गरिएको छ। गल्प यसको माझमा साना साना स्टोरी पनि भनिएका छन्। एभ्री मान्छेको लाइफमै, प्रत्येक मान्छेको लाइफमा एउटा स्टोरी हो। त्यो कतिपय स्टोरीहरू पनि भनिएका छन् जुन साना साना स्टोरी जसले मान्छेलाई इन्स्पायर गर्न सक्छ। त्यहाँ कुनै असाधारण मानिसहरू पनि छन् जोहरूले असाधारण सफलता आर्जन गर्नुभएको छ। कोही साधारण मानिसहरू पनि छन् जसले असाधारण सफलता नभए पनि असाधारण कर्म गर्नुभएको छ। त्यस्ता खालका इन्स्पिरेसनल स्टोरी पनि छन्। ती सबैको माझमा एउटा हायर सक्सेस जुन असाधारण सफलता आर्जन गर्नको लागि हाम्रो किशोरीहरू जुन हुन्छ, हाम्रो युवाहरू जुन हुन्छ, हाम्रो स्टुडेन्ट शिक्षार्थीहरू जुन हुन्छ, सबैका लागि त्यहाँबाट लिएर रसायन विज्ञानी क्षीरधर गुरुवाले भन्नुभएको छ, साना मात्रै होइन ठुलाले पनि पढ्दाखेरि एउटा आमेज भेट्नुहुन्छ यो किताबबाट भनेर। त त्यस्तै खालको लेखहरू यहाँ भनिएको छ। धेरै निबन्धहरू नियमित वार्तामा आइएको थियो अनि धेरै मान्छेहरूले साह्रै पपुलर भएका थिए त्यतिखेर जति बेला निस्किएको थियो। यसमा स्टोरीहरू भन्दाखेरि कतिपय इन्स्पिरेसनल स्टोरी, जसरी हामी थोमस अल्वा एडिसनको कुरा भन्छौँ, उहाँको लाइफ त साह्रै ठुला विज्ञानी भनेर जानिन्छ, देश विदेशमा सबैतिर जानिन्छ। देशको परिधि पार भएर विदेशमा पनि उहाँको साह्रै नाम छ। तर
उहाँको लाइफ कस्तो थियो, उहाँको लाइफ पनि त्यस्तै थियो। उहाँले 1000 टाइम फेल हुनुभएको थियो। इलेक्ट्रिक बल्ब उहाँले आविष्कार गर्नुभएको थियो। हामी सबै जान्दछौँ, धेरै शिक्षार्थीहरू जान्दछन् त्यो कुरा, तर त्यो आविष्कार गर्ने अगाडि उहाँ 1000 टाइम्स फेल हुनुभएको थियो। तर त्यो फेलसँग कसरी उहाँलाई ट्याकल गर्नुभएको थियो, उहाँलाई पनि त्यसरी नै जसरी अहिले रिपोर्टरहरूले क्वेसन गर्छन् जे तपाईँले यो किन सक्नु भएन, 1000 टाइम भयो तपाईँले सक्नु भएको छैन भनेर, त्यसरी नै उहाँलाई पनि क्वेसन गरिएको थियो कि तपाईँले 1000 टाइम तपाईँले फेल गर्दाखेरि तपाईँलाई कस्तो लागेको थियो भन्नुहोस् त भनेर। व्यङ्ग्यात्मक प्रश्न थियो यो, तर उहाँले त्यसको उत्तर साह्रै राम्ररी दिनुभएको थियो कि यो एक्चुअली 1000 टाइम फेल होइन, 1000 टाइममा त्यसको सफलताको ओरा गइरहेको थियो, छेउ हुँदै गएको थिएँ भनेर। त्यस्तै गरी त्यहाँ एडिसनका अरू पनि छन्। चाहिँ एडिसनको आफ्नै विवाहित पत्नी जहिले देहान्त हुनुभएको थियो, त्यतिखेर उहाँको काम गर्नका लागि $500 पैसा पनि उहाँको हातमा थिएन एउटा टाइममा, जुन उहाँले फ्रेन्डबाट धार लिनु परेको थियो। तिनै एडिसन त्यसको 10-15 वर्ष पछाडि यस्तो हुनुभयो कि अमेरिकाको मान्छेबाट लिएर देश विदेशका मान्छेहरू उहाँलाई भेट गर्नका लागि लाइन लागेको थियो। भेट गर्न टाइम हुँदैन थियो, उहाँको लाइन लागेको थियो। यस्तो भएको थियो कि मान्छेको खुद भन्छ नि जुन मान्छेको लाइन लागेको थियो, यस्तो भएको थियो। यस्तो भएको थियो कि उहाँलाई जादुकर भनेको थियो, जे सृष्टि एउटा मान्छेले यति सृष्टि कसरी गर्न सक्छ यत्रो आविष्कार। त्यही कारणले उहाँलाई मान्छेले जादुकर भनेको थियो, विजार्ड अफ मेन्लो पार्क भनेको थियो। मेन्लो पार्क उहाँको लेबोरेटरी जुन हो, न्यू जर्सीको एडिसन भन्ने जग्गामा छ, न्यू जर्सीको त्यहाँ मेन्लो पार्क भन्ने, त्यो मेन्लो पार्क उहाँको लेबोरेटरी जहाँ उनको एस्टाब्लिस गरेको थियो त्यो जग्गाको नाम हो। त उहाँलाई विजार्ड अफ मेन्लो पार्क भनेको मेन्लो पार्कको जादुकर भनेर जान्दथे सबै पृथ्वीले। तर सफलता यस्तो हुन्छ कि जतिखेर हामीले गर्दै गर्छौँ त्यतिखेर यो कुरो देखिँदैन। जहिले सफलता एकैचोटि निस्किन्छ त्यतिखेर सबै पृथ्वीले देख्छ, त त्यतिखेर जादुकर भन्छ, होइन यो मान्छे त भाग्यमानी छ, यसको त साह्रै भाग्यले यसलाई भेट्टाएको छ भनेर। तर त्यो त्यस दिन मात्रै देखिन्छ। त्यसले त्यो भाग्यसम्म आउनका लागि जुन 1000 एउटा विफलतालाई जुन उनले च्यालेन्जलाई उनले लिएको छ त्यो देखिँदैन। सबै मान्छेको लाइफमै त्यही हुन्छ। त्यो त एडिसनको कुरो हो। धेरै अरू साना साना कुराहरू पनि छन् जुन पाकिस्तानी सिन्धु लेखक हुनुहुन्थ्यो अनि तत्त्व विज्ञानको गवेषक हुनुहुन्थ्यो टेक्सास युनिभर्सिटीमा। उहाँले पनि एकखेप भन्नुभएको थियो कि उनको नाम भयो अब्दुल हक चाङ, उहाँको कुरो पनि लेखिएको छ अलिकति। उहाँ अब्दुल हक चाङ, उहाँले भन्नुभएको थियो उहाँ धेरै दुखिया घरमा, धेरै नहुने घरमा जन्मिनु भइरहेको थियो। त्यति मात्रै होइन, उहाँको घरबाट स्कुल जाने 2 घन्टाको बाटो थियो। अहिले हामी भाब्दाखेरि 2 घन्टाको बाटो भनेको साइकल लिएर 2 घन्टाको बाटो। साइकलको अभाव थियो, घरमा एउटै साइकल थियो जुन उनको बाबाले चलाउनुहुन्थ्यो। त्यसमा उनले त्यो स्कुल महिनामा 1 दिन 2 दिन स्कुल जानुहुन्थ्यो। त्यसरी नै उहाँले एक्जामको लागि, एक्जाम मात्रै दिनको लागि, परीक्षा मात्रै दिनका लागि विद्यालय जानुहुन्थ्यो। त्यसकै बिचमा उहाँले पढ्नका लागि संयम जुन हुन्छ, संयम शिक्षा, अहिले कोभिड-19 मा यो अति जरुरी छ। संयम जुन हुन्छ आफै सिक्ने, त्यो उनले आफै नै सिकेर गर्नुभएको थियो। त्यतिखेर त्यो सिकेको जुन पर्व हुन्छ त्यसमा उहाँको एकजना ट्युसन टिचर हुनुहुन्थ्यो जुन घरमा आएर पढाउनुहुन्थ्यो, घरको शिक्षक। उहाँले पढ्दाखेरि यी अब्दुल हक चाङले सधैँ सर कसरी गुरु कसरी गएर बाहिर पढ्ने हो, विदेशमा पढ्ने हो, कसरी अमेरिकामा पढ्ने हो, कसरी पृथ्वी जुरा एउटा असाधारण सफलता गर्ने हो भनेर क्वेसन गरिराख्नुहुन्थ्यो। यत्रै साह्रै प्रश्नहरू गर्दाखेरि उहाँको टिचरलाई लाग्थ्यो कि यो केटा पगला हुन् कि क्या हो पनि, घरमा बस्ने एउटा राम्रो घर छैन, स्कुल जान स्कुल पुग्ने गरी यिनको सक्षमता छैन, तर यी अमेरिका युरोपको कुरा गर्नुहुन्छ त्यसो भनेर भाग्नु भइरहेको थियो मनमा, तर भन्नुभएको थिएन। जहिले उनले टेक्सास युनिभर्सिटीमा सिट भेट्टाउनु भयो त्यस दिन त्यो एरियामा, त्यो गाउँमा हल्ला भयो। धेरै दिनको कुरा होइन, 10-15 वर्ष अगाडिको कुरो, हल्ला भयो। त्यतिखेर उहाँको सर एक दिन देख्नुभयो चाहिँ धेरै मान्छेहरू उहाँलाई मिठाईहरू लिएर यस्तो यस्तो गरेर उहाँलाई शुभेच्छा जनाउन आउनुभएको थियो। त्यस दिन उनले देख्नुभयो परबाट उहाँको पुरानो सर, स्कुलमा पढाएको सर एकजना साइकल लिएर आउँदै हुनुहुन्छ। त्यो गुरु आएको देखेर उहाँले परैबाट लिएर बस्नुहोस् बस्नुहोस् भनेर बस्न लगाउनु भयो। तर गुरुले भन्नुभयो कि म आज आशीर्वाद दिन सँगै अर्को एउटा कामको लागि पनि आएको हो। भन्दाखेरि के कामको लागि आएको भन्दाखेरि उहाँले भन्नुभयो कि म तपाईँसँग माफ माग्नका लागि आएको हो, क्षमा माग्नका लागि आएको हो। क्षमा के कुराका लागि गुरु मसँग क्षमा माग्न तपाईँ आउनुभयो भन्दाखेरि एउटा दिन थियो जहिले तिमीले यत्रा कुराहरू मलाई सोद्धाखेरि भाब्दाखेरि मलाई लाग्थ्यो कि यी केटाको त विकृति पो भएको छ कि क्या पनि, मानसिक विकृति पो भएको छ कि क्या पनि। यत्रा ठुला ठुला सपना देख्छन् जसको स्कुल जाने सक्षमता छैन, त्यसले यत्रा ठुला सपना देख्छ भनेर। त्यही कारणले म आज तपाईँसँग तिमीसँग माफ माग्न आएको हो कि मलाई त्यो भावेको लागि मलाई माफ गरिदिनु होला। त्यहाँ पछाडि हकचाङले भन्नुहुन्छ, उहाँ साधारण मान्छे हो, उहाँले भन्नुहुन्छ कि मलाई आफै दिनुभएको उहाँले एउटा उपदेश दिनुहुन्छ कि म आउने अगाडि भन्नुभएको कि तपाईँ एउटा कुरो सधैँ मनमा राख्नु कि एउटा कुरो यो हो कि सपना सधैँ यसरी देख्नु कि मान्छेले तपाईँलाई पागल भनेर सोच्न लागुन्। पृथ्वी केही पनि लड्दैन पागल भन्दाखेरि। सपना
यतिसम्म तपाईँले देख्नु कि मान्छेलाई तपाईँले पागल भनेरै भन्न लाग्नु। त यस्ता कुरा छन् जुन सपनाको जुनै सीमा हुँदैन। त अब्दुल कलामले पनि भन्नुभएको छ, सपना यो होइन जुन तपाईँ राति सुतेर देख्नुहुन्छ, सपना यो हो जुन तपाईँ काम गर्दाखेरि देख्नुहुन्छ। त्यो सपना त्यस्तो खालको सपना जुन हुन्छ सपना त्यस्तो खालको सपना जुन हुन्छ, बिग ठुलो सपना देख्नु दोष होइन। ठुलो सपना देख्नु त आफ्नो जुन हुन्छ आफ्नो आत्मविश्वास, जुन अलरेडी सरिता शर्माज्यूले भन्नुभयो, आफ्नो आत्मविश्वास नभए त केही काम गर्न सकिँदैन। ठुलो सपना देख्नु त आत्मविश्वासको एउटा प्रमाण हो। यस्तै खालका कुराहरू, धेरै कुराहरू यसमा लेखिएका छन्। जातिगत कुराहरू भन्दाखेरि फेरि भनिन्छ, जुन हामी धेरै टाइममा भन्छौँ कि हामी नेपाली भयौँ, यस्तो भयौँ, हामीलाई धेरै मान्छेहरूले थिचोमिचो गर्नुहुन्छ, हामी जाति भाषा, यी कुराहरू भन्दाखेरि धेरै कुराहरू हुन्छन् जुन कुराहरू कहिलेकाहीँ साह्रै दुधुल्लमान पनि हुन्छ भन्ने ओर्नेमा बा जुक्तितर्कको पनि कुरा आउँछ। त्यहाँ पनि धेरै कुरा हुन्छन् कि हामीलाई थिचोमिचो गरेको छ अमुकले तमुकले, धेरै कुराहरू हामी गर्छौँ। तर ती कुराहरू सबै पृथ्वीमा सबैले ती कुराहरू झेलेको छ। जसरी अमेरिकामा हुनुहुन्थ्यो तपाईँको जेस्टर हेरिस्टन भन्ने गायक, सरिताज्यूले जान्नुहुन्छ होला, उहाँ ब्ल्याक निग्रो गायक हुनुहुन्थ्यो, अमेरिकन गायक। उहाँले पहिला जो नेतृत्व लिएको थियो अमेरिकन ब्ल्याक सिङ्गर हिसाबले, आध्यात्मिक सिङ्गर हुनुहुन्थ्यो उहाँ। अमेरिकामा एउटा पनि स्टुडेन्ट विद्यार्थी छैन होला जसले स्कुलमा उहाँको गान एकखेप गाएको छैन। यति जनप्रिय उहाँ हुनुहुन्थ्यो। अमेरिका छोडेर सबै विश्वभरिमा उहाँको गान यति पपुलर छन्। त उहाँलाई पनि एक दिन, त्यतिखेरको दिनमा उहाँलाई पनि एक दिन सोधिएको थियो कि रिपोर्टरले सोध्नु भइरहेको थियो, जेस्टर तपाईँले यत्रा धेरै लेख्नुभयो, तपाईँ आफूलाई के भनेर परिचय दिन खोज्नुहुन्छ? उहाँले भन्नुभयो कि म आफूलाई ब्ल्याक निग्रो अमेरिकन सिङ्गर भनेर परिचय दिन खोज्छु भनेर, एफ्रो अमेरिकन सिङ्गर भनेर परिचय दिन खोज्छु भनेर। त्यतिखेर उहाँले भन्नुभयो, तपाईँ कहिल्यै पनि जातिगत जुन कुसंस्कार हुन्छ, जुन हामी कुसंस्कार भन्छौँ, जातिगत कुसंस्कारको बलि हुनु भएको छैन भनेर उहाँलाई प्रश्न गर्नुभयो। उनले भन्नुभयो, थ्रु आउट माई लाइफ, मेरो लाइफको सधैँ नै भइरहेछु। त्यसो भए तपाईँ कसरी बाँच्नुहुन्छ त भनेर सोध्नुभयो। किनकि म आउटलिभ गर्न सिकेको छ मैले यहाँबाट भनेर। त्यो पनि एउटा मान्छेको गुण हो। मान्छेले आउटलिभ गर्न कसरी, हामी जातिदेखि माथि, वंशदेखि माथि, परिवारदेखि माथि पुरा चिन्तन पनि चाहिँ कहिलेकाहीँ गर्नुपर्छ। त्यसले एउटा सफलताको बाटो देखाउँछ। त्यही कुरो मैले भन्न खोजेको थिएँ। लिङ्गदेखि माथि जुन हामी मेल फिमेलको कुरा गर्छौँ, नारी पुरुष, यो रियालिटी हो, यो परिचय पनि हो। तर त्यो परिचयदेखि माथि पनि सबै मानिसको एउटा ठुलो अर्को परिचय छ, जुन हामी विश्व नागरिक भन्छौँ, जुन हामी वर्ल्ड जुन सिटिजन भनेर भन्छौँ। विश्व नागरिक एउटा परिचय हुन्छ सबै मानिसको। सबै मानिसको यो पृथ्वीमा जन्मिने एउटा मिसन हुन्छ। मलाई आफैलाई लाग्छ जीवन दर्शनको कुरो भन्दाखेरि, जे हामी जस्ता मान्छेको त के जीवन दर्शन हुनु र, हामी साना मान्छे, ठुला मान्छेको जीवन दर्शन त महात्मा गान्धीको हुन्छ, जीवन दर्शन त नेल्सन मण्डेलाको हुन्छ, जीवन दर्शन त अरू धेरै ठुला मानिसहरूको हुन्छ। त्यही पनि एउटा कुरो हुन्छ कि सबै मानिस नै यो पृथ्वीमा मलाई लाग्छ कि एउटा मिसन लिएर जन्मिएको हुन्छ। त्यो मिसन के हुन्छ भन्दाखेरि कसैले पनि भन्न सक्दैन। त्यो मिसन आफैले आइडेन्टिफाई गर्नुपर्छ। एउटा मिसन हुन्छ सधैँ नै, एउटादेखि धेर मिसन हुँदैन। त्यो मिसन आफैले रिकगनाइज गर्नुपर्छ, आफैले आइडेन्टिफाई गर्नुपर्छ र त्यो मिसनलाई कसरी आफूले सक्सेस गर्ने हो, त्यो मिसनलाई कसरी आफूले त्यसलाई वास्तविकता गर्ने हो, त्यसको लागि आफूले एउटा भिजन सृष्टि गर्नुपर्छ। जसरी एउटा इन्स्टिट्युसनको एउटा भिजन हुन्छ, जसरी एउटा पुलिस डिपार्टमेन्टको एउटा भिजन हुन्छ के गर्ने अब कोभिड-19 आएको छ, जसरी एउटा साइन्टिस्टको भिजन हुन्छ, त्यसरी प्रत्येक मानिसको यो पृथ्वीमा जन्मिनसँगै एउटा मिसन लिएर आएको हुन्छ। त्यो मिसनको एउटा भिजन बनाउनु पर्छ र त्यो भिजनलाई सधैँ त्यो भिजनलाई कसरी वास्तविकता गर्ने हो त्यसको लागि अघि बढ्नुपर्छ। सुन्दर। हजुर, डाक्टर निर्मला देवीजीको यति मिठो कुराले हाम्रो मन छोएको छ। र प्रिय श्रोतावर्ग, हामी पनि यस मञ्चबाट यो भन्न चाहन्छौँ, प्रबल इच्छा शक्ति अरू आत्मोत्कर्ष खादना, यो पुस्तक हजुरहरूले पनि कहीँ भेट्नुहुन्छ भने ल्याएर पढ्नु होला। यहाँबाट धेरै हजुरहरू इन्स्पायर हुन सक्नुहुन्छ। यो कार्यक्रम युवा लेखक मञ्चको तर्फबाट हामी पनि अनुरोध गर्दछौँ हजुरहरूलाई। र हजुर हामीसँग जोडिराख्नु होला। हजुरसँग अरू पनि हाम्रा केही जिज्ञासा छन्। र अब हामी सोझै डाक्टर दैवकी देवी तिमसिनाज्यूतर्फ जाँदैछौँ। उहाँतर्फ हाम्रो सानो जिज्ञासा छ र उहाँ आउँदा हामी प्रिय श्रोतावर्गलाई एउटा विशेष अनुरोध पनि यहीँबाट मञ्चबाट गर्न चाहन्छौँ। प्रिय श्रोतावर्ग, केही दिन अघि नै हाम्रो 9औं श्रृङ्खलामा हामीले गजल प्रशिक्षण कार्यसूची राखेका थियौँ, कार्यशाला राखेका थियौँ। कार्यशाला सम्पन्न गराउनु भएको थियो सुदूर काठमाडौँबाट डाक्टर देवी नेपालज्यूले। र सोही अनुष्ठानलाई हामीले सोझै कार्यक्रम युवा लेखक मञ्चको युट्युब पेजमा हामीले हालिसकेका छौँ। हजुरहरू यस युट्युब पेजमा गएर गजल प्रशिक्षण कार्यशाला सुनेर गजल लेख्न पक्कै सक्नुहुन्छ, हामीले यो आशा राखेका छौँ। र हजुरहरूले पक्कै पनि कार्यक्रम युवा लेखक मञ्चको युट्युब पेजमा गएर युट्युब पेजलाई लाइक, सेयर गर्न नभुल्नु होला, फलो
त्यसलाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। र यसै बिच अब हामी जाँदैछौँ डाक्टर दैवकी देवी तेम्सिनाज्यूतर्फ र उहाँलाई हाम्रो एउटा जो सानो एउटा जिज्ञासा छ र जिज्ञासा यस्तो छ, हाम्रो विशेष गरी अहिले भन्ने हो भने हाम्रा युवा नारीहरूलाई हजुर एकजना अग्रणी नारी भएर कस्तो सुझाव दिन हुनुहुन्छ, उहाँलाई अपग्रेड हुनको लागि हजुरले कस्तो सुझाव दिन खोज्नुहुन्छ? हजुर, महिला नारी भनेपछि नै नारीहरूको दायित्व साह्रै ठुलो छ। महिलाहरूको भन्दा महिलाहरू ईश्वरका पनि समक्ष छन्, किनभने उनीहरूसँग एउटा जन्म गराउने शक्ति छ, किनभने उहाँहरू मातृ हुनुहुन्छ, सन्तान जन्म दिन सक्ने शक्ति छ। र वेद गीताहरूमा भागवतहरूमा पनि भनिएको छ महिला सबैभन्दा ईश्वरको नजिक छन् भनेर। उहाँहरूमा एउटा जन्मदायिनी शक्ति छ। र अहिलेको विज्ञानले भन्दैछ एउटा क्रोमोजोम बढी छ भन्दैछ अहिलेको साइन्सले। तर त्यो यो अहिलेको साइन्सले भन्ने धेरै अघि नै 5000 10,000 वर्ष अघि नै वेद गीतामा भनिसकेको छ कि ईश्वरको साह्रै नजिक छ भन्नु नै महिलाहरूमा त्यो एउटा जन्मदायिनी शक्ति छ। र महिलाहरूले नै सबै समाजदेखिबाट लिएर घरदेखिबाट लिएर उहाँहरूले सबैलाई नै मिलाएर घर एउटा परिवार सबैलाई मिलाएर नै आफ्नो एउटा लेखनलाई पनि र अध्ययनलाई पनि उनीहरूले ठिकमा राख्नु पर्नेछ। र अध्ययन नै अहिलेका नारीहरूलाई भन्न चाहन्छु भने अध्ययन सबैभन्दा ठुलो कुरो। अहिले यहाँ निर्मलाजीले कति राम्रो एउटा इन्स्पाइरेसन किताब गर्नुभयो, किताब लेखेर निकाल्नु भयो, त्यो पनि अध्ययन गर्न जरुरी छ। त्यो किताब उहाँले सो अध्ययनबाट नै उहाँले त्यो सक्सेस हुनुभएको छ। त्यो बुक निकाल्नको निम्ति उहाँले भनिसक्नु भएको एउटा लक्ष्य यस्तो लिनु कि मानिसले पागल त्यस्तो खालको पग्लामी एउटा अहर लाग्यो कुनै काम पनि सक्सेस हुँदैन, अहर लहर लाग्नै पर्छ। रश्मिले पनि भनिसक्नु भएको छ कि कसरी पढ्ने एउटा बानी बिस्तारै बिस्तारै प्राप्त गर्दै जानु। उहाँले आमाबाट एउटा जुन आमाले पढ्दै गर्नुहुन्थ्यो त्यो उहाँमा आयो। मतलब आमाले पढेको देखेर आमा कस्तो हुनुपर्छ घरको, मलाई अहिलेसम्म पनि भन्छन् मम्मी तपाईँ कति पढ्नुहुन्छ भनेर भन्छन्, नानीहरूले भनिरहन्छन् कि उनीहरूभन्दा म धेरै पढ्छु। किनभने हामीलाई पढ्ने एउटा इच्छा राख्नुपर्छ। इच्छा भएन भने कुनै पनि काम गर्न सक्दैन। इच्छा शक्ति नै सबैभन्दा ठुलो प्रबल इच्छा शक्ति मान्छेको एउटा लक्ष्यमा पुर्याउन सक्दछ। आफ्ना इच्छा भएन भने केही काम गर्न सक्ने एउटा क्षमता छ उसमा, तर उसमा इच्छा छैन भने त्यो काम सक्सेस हुँदैन। त्यस कारणले इच्छा शक्ति प्रबल हुनुपर्छ र दिन रात एउटा काम आज गरौँ त्यसलाई भोलिदेखि छोडिदियो त्यसरी हुँदैन। एउटा काम गरिरह्यो भने निरन्तरता काममा लागिरह्यो भने कुनै पनि काठ हौते खिलो खइजाए भन्ने असमियामा हामीले पढेका थियौँ। घोटिरह्यो भने ढुङ्गो पनि खिउँछ भनी त मान्छे हौँ हामीले गर्न नसक्ने केही पनि छैन। आज शिक्षाले नै आज फलाम जगन्नाथ गुरागाईले भन्नुभएको थियो शिक्षाले नै फलाम आकाशमा उड्दछ भनेर। हो आज फलाम आकाशमा उडिरहेको छ, जस्तै एरोप्लेनहरू हामीले देख्यौँ। त्यसै गरी हामीहरूले प्रबल इच्छा नै मुख्य कुरो हो। र आजका नारीहरूले घरलाई सम्हाल्दै सबै घर एउटा नयाँ परिवेशबाट अर्काको घरमा जानुपर्छ र त्यो घरलाई आफ्नो पार्नुपर्छ। त्यो घरलाई आफ्नो पारेर त्यहाँका बाउ आमा हुन्छन्, आफ्नो श्रीमानका बुबा आमाहरूलाई पनि आफ्नो पार्नुपर्छ, रिजाउनु पर्नेछ। धेरै दायित्व छ छोरा मान्छेहरूको भन्दा महिलाहरूको धेरै दायित्व। सबै कामहरू सकेर पनि आफूले अध्ययनमा बस्नुपर्नेछ, अध्ययन गर्नुपर्नेछ। र कतिपय कुराहरूले कतिपय कठिनाइहरूले गर्दा उनीहरू पछि परिरहेका छन् लेख क्षेत्रमा। किनभने उता भात उम्लिँदैछ, उता सब्जी डढ्दैछ, यता ऊ कलम चलाउँदै हुन्छ होइन। र त्यसले गर्दा त्यस्ता विभिन्न समस्याहरूलाई उनीहरूले झेलेर एउटा साहित्यिक रूपमा इस्टेब्लिस गर्न पर्छ। र सबैभन्दा ठुलो कुरो त अध्ययन नै हो। अध्ययनलाई जारी राखौँ भनी र इच्छा शक्ति पनि हो। र नारीहरूले बहिनीहरूले आउँदै गरेका पिँढीहरूलाई के भन्न चाहन्छु, अध्ययन र घर समाज राष्ट्र जस्तै हाम्रो सनातन वैदिक उसमा भनिएको छ वसुदैव कुटुम्बकमको एउटा भावना मनमा रहनु पर्दछ। किनभने विश्व नै हाम्रो घर, स्वार्थी हुनु भएन। र विश्वको कल्याण आज कसरी यो विश्वभरिमै एउटा बिमार लागेको छ,
प्रत्येक घर एउटा सानो गाउँदेखिबाट लिएर कोभिड-19 सबैलाई थाहा भइसकेको छ। यो विश्व एउटा परिवार हो र त आज एउटा परिवारमा एउटै बिमार लागेको छ। हामी धेरै टाढा छैनौँ, हाम्रो विश्व एउटा गाउँ जस्तो भएको छ। आज विश्व गाउँ भएकोले गर्दा नै हामी एउटै बिमारमा पीडित भएका छौँ। र रश्मिजीले कति राम्रो भन्नुभयो, हामीहरूले प्रिकसनहरू कसरी लिनु पर्दछ। मुख्य घरको आमाले नै हात नधोइकन भान्सामा काम गर्न थाल्नुहुन्छ भने त्यो बच्चाले पनि त्यसै गर्छ। र मुख्य रूपमा आमा, नारी, बहिनीहरू नै मुख्य रूपमा सजग हुनु पर्यो र मात्र समाज निर्माण हुन्छ। समाज निर्माणको जुन बागडोर छ, जसरी श्री कृष्ण अर्जुनको सारथी हुनुभएको थियो, त्यस्तै एउटा घरको सारथी भनेको नै आमा हो। र आमाले सिकाएका हर कुराहरू बच्चाले मान्दछ। जस्तै एउटा बिग्रिसकेको छोरो पनि आफ्ना आमाको मायाले, म अर्को एउटा कुरा भन्न चाहन्छु, माया सबैभन्दा ठुलो कुरो। मायाले हर कुरो जित्न सकिन्छ। रिसाले एउटा नानीसँग तपाईले रिसाएर कुरा गर्नुभयो भने त्यसले तपाईलाई फर्केर त्यसले रिसाएरै कुरा गर्छ। तपाईले मायाले कुरा गर्नुभयो भने त्यसले फर्केर तपाईलाई मायामै बुझाउँछ। उसलाई जति सक्दो माया दिनुपर्छ। मायाले मात्रै फर्काउन सकिन्छ। जस्तै यिनै कुराहरू बहिनीहरूले अग्रज आउँदै गरेका बहिनीहरूले यिनै कुराहरूलाई फलो गर्दै जानुपर्छ। निर्मलाजीले पनि धेरै सुझाव दिइसक्नु भएको छ, रश्मिजीले र सरिताजीले। यस्ता महियसीहरू आज यहाँ भेला हुनु भएको छ। म त के भन्नु, म त सिकेँ, धेरै कुरा सिकेँ आज उहाँहरू तीनजनाबाट। बहुत खुसी लाग्यो। तपाईहरुलाई धेरै धेरै धन्यवाद। बहुत खुसी लाग्यो निर्मलाजीको जुन भन्नुभयो किताबमा के छ, कति मजाले फ्लुएन्टली मैले यसरी सुन्न पाएको थिइनँ। यसरी फोनमा पनि कन्ट्याक्ट हुँदैन थियो। रश्मिजी त अब हाम्रो एउटा गौरव नै हुनुहुन्छ हाम्रो समाजको लागि। उहाँहरू बढेर आउँदै हुनुहुन्छ। उहाँहरूलाई फलो गरेर हाम्रा बहिनीहरू अब फलो यसरी अघि बढेर आउनु पर्यो, अघि बढ्ने इच्छा शक्ति हुनु पर्यो। त्यही नै भन्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद छ। र आफूले जुन विशेष गरी अहिले आफूले भन्नुभयो, विशेष गरी अब आफूलाई छोडेर उहाँ तीनजना मात्रै महियसीको कुरा गर्नुभयो, तर हामी कार्यक्रममा युवा लेखक मञ्चको तर्फबाट आफूहरू चारैजना एकजना महियसी हुनुहुन्छ। आफ्नो आफ्नो स्थानमा गौरव हामी गर्छौँ आफूहरूलाई लिएर। र कार्यक्रममा युवा लेखक मञ्च आज साह्रै नै खुसी, हामी यति नै धेरै खुसी भएका छौँ। आफूहरू चारैजनालाई आज यस मञ्चमा लाइभ भेटेका छौँ र आफू जोडिराख्नु होला। हजुर समक्ष हामी फेरि पनि आउँदैछौँ। अमितज्यू। हजुर, र अति मिठा कुराहरू हामीले सुन्दैछौँ र अवश्य। र अब हामी फेरि जानेछौँ डाक्टर सरिता शर्मा समक्ष। उहाँसँग हाम्रा केही जिज्ञासाहरू छन् अझै। र दिदी तपाईँ समक्ष फेरि एउटा हाम्रो जिज्ञासा, जस्तै कि हाम्रा धेरै यहाँ श्रोताहरूले कमेन्टहरू गरिरहनु भएको छ, क्वेसनहरू गरिरहनु भएको छ। र अब हामी तपाईँबाट एउटा सिर्जना सुन्न चाहन्छौँ, अङ्ग्रेजी कविता। तपाईले अवश्य सुनाउनुहुन्छ भन्ने आशा छ। हजुर, एउटा अङ्ग्रेजी कविता हालैमा लेखेको थिएँ, अटमनल ब्रिज भन्ने। यो अलिकति एउटा बुढेसकालमा पुगेकी महिला एकजनाको सिचुएसन, कसरी घरमा ऊ एक्लै बस्दछिन्, छोराछोरीहरू साथमा छैनन्, अनि उनको एउटा मनोभावनामाथि एउटा कविता मैले लेखेकी थिएँ। The evening breeze brings in the wafts of children at play. Dust rises and hits the panes. Curtains part to a handful of smoke. Smoke that smells of dinner in some nearby house. The hearth, which must be full of cackles and varied talks, where children chatter over a mouthful of spicy hot curry. My kitchen looks deserted. There is no one I share my food with. There is no smell of freshly cooked food, just heating and reheating tetras. My children must have their living rooms bustling with sound and music. म त एक्लै छु, तर मेरो नानीहरूको लिभिङ रुममा चाहिँ पुरा म्युजिक चलिरहेको होला, नानीहरूको शोर भएको होला। Just as I had, मेरो पनि एउटा समयमा थियो त्यस्तै। My children must have a purpose in life, just as I had. Years slid by and purposes fly out. You stare at empty rooms and long for the unmade beds, the loud music
and the heated arguments. So many seasons ago was all that. I have lost track of time, it seems. My loneliness fails to bother me anymore, but my children's pain would still hurt. I mumble a silent prayer for them as my ears strain for the phone to ring. म फोनकै आशामा बाँचिरहेको छु। एकजना वृद्ध महिला, एक्लै बस्ने महिलाको मनोभावना। अति सुन्दर, अति सुन्दर। वाह, हामी त अब शब्दै छैन अब कसरी भन्नु। हजुर ज्योतिजी। अमितज्यू, हामीले यो लगभग धेरै आज 11औं वटा श्रृङ्खलामा आएपछि आज हामीले पहिलो पटक आज अंग्रेजी कविता यसरी सुन्न पाइयो। कार्यालय युवा लेखक मञ्च आज साँच्चै धन्य भएको छ र धन्यवाद छ सरिता, डाक्टर सरिता शर्माज्यूलाई आफू हामीसँग जोडिराख्नु होला। र यसैबीच अब हामी सोझै अब धेरै समय हजुरहरूको हामी लिँदैनौँ, हामी डाक्टर रश्मिरेखा दिदीको तर्फ जाँदैछौँ। र रश्मिरेखा दिदी हजुर समक्ष हामी आउँदैछौँ। हजुरले अहिले वर्तमान हजुरले नेपालीका साथै असमिया भाषामा पनि राम्रा राम्रा कविता लेख्नुहुन्छ। यो हामी सबैले, असमेली गोर्खा सबैले हामी यो कुरामा अवगत छौँ। र आज यसै मञ्चमा हामी हजुरलाई भेटेका छौँ र हजुरबाट एउटा सिर्जना सुनौँ। डाक्टर सरिता शर्माको कविता सुनेपछि साँच्चै नै मन भिन्नै भयो, भिन्नै अवस्थामा पुग्यो। एउटा असमिया कविता हजुरहरूको समक्ष पेश गर्न चाहदैछु। कविताको शीर्षक छ समयर पिसे पिसे मय। उरिसे সময়বোৰ, উৰিছে সময়বোৰ, শীতৰ ঠাণ্ডাত কপি কপি, গ্ৰীষ্মৰ উষ্মত ঘাম উলিয়াই, ফাগুনৰ লগত নৃত্যৰতা হৈ, কোনফালে জানো কোনোবা ফালে উৰিছে সময়বোৰ। সময়ৰ অস্তিত্ব উপলব্ধি কৰিব পৰা হোৱাৰে পৰা ধৰিব বিচাৰিছো সময়। সময়ৰ অস্তিত্ব উপলব্ধি কৰিব পৰা হোৱাৰে পৰা ধৰিব বিচাৰিছো সময়। জুনৰ নাৱত বহি বঠা বোৱা সময়, ধৰিবলে বুলি হাত মেলোতেই সূৰ্যৰ পিঠিত বহি খিলখিলাই আৰু ব্ৰহ্মপুত্ৰত নিঃশব্দে বুৰ যায়। নাঙঠ গছবোৰৰ পৰা ৰঙচুৱা হৈ ওলাই অহা সময়ক ধৰিবলৈ বুলি হাত মেলোতেই কেনেকৈ যে বৰণ সলাই সময়ে। সময়ক ধৰিবৰ বাবে বহুদূৰ বাট কৰি বাই মই ক্লান্ত, শ্ৰান্ত। ক্লান্ত মোৰ চকু, চুলি, ওঠ। পাখি লগা সময়ক খেদি ফুৰোতে সময় বাৰু কেতিয়া মোৰ দেহতেই আচুৰ মাৰি গল। সময় আকৌ উৰি গল, সময় আকৌ উৰি गल। धन्यवाद। बहुत बहुत साह्रै अति मिठो। हामी हजुरलाई धन्यवाद मात्रै भन्नुहुन्छ शब्द कम्ती हुन्छ। हजुरले यस्तो व्यस्ततापूर्ण पदमा आसीन भएर पनि हाम्रो साहित्यमा हजुरले यस्तो मिठो लगावले लेखिराख्नु भएको छ र आउँदो दिनमा पनि हजुरबाट अरू मिठा मिठा हामी सृजना यसै मञ्चमा पनि सुन्न पाउँछौँ, यो हामीले आशा राखेका छौँ। र अब हामी अन्तिमतिर आइसकेका छौँ। हामी सोझै डाक्टर निर्मला देवीज्यू तर्फ हामी जाँदैछौँ। आज यसै मञ्चबाट हामी उहाँको पनि एउटा केही सृजना सुन्न पाउँछौँ, हामीले आशा राखेका छौँ। हजुर, उहाँले सृजनाको कुरा गर्नुभयो। मैले कविता त साह्रै लेखेको छैन। हिमालय दर्पणमा 2-4वटा कविता लेखेको थियो। त्यतिखेर मलाई मन थियो कि एउटा मोनालिसा दिएर एउटा कविता पोथी निकाल्ने भन्ने। त अमेरिकामा हुँदाखेरि लेखेको थियो। त्यतिखेर ती सबै कविताहरू भन्दा मलाई बाउ भन्ने कविता लेखेको थियो। त्यो हाम्रो घरको बाउलाई लिएर लेखेको थियो। यो पृथ्वी साह्रै ठुलो छ बाउ भनेर लेखेको थियो। पृथ्वी साह्रै ठुलो छ भनेर बाउले धेरै टाइममा भन्नुहुन्थ्यो कि एउटा सीमा, मेरो सीमा यहाँबाट यहाँसम्म हो भनेर। त्यसरी मैले उहाँबाट लेखेको थियो कि यो पृथ्वी साह्रै ठुलो छ बाउ भनेर। अहिले धेरै कुराहरू बिर्सिसके त्यहाँका, तर पछि त यो पृथ्वी साह्रै ठुलो छ बाउ भनेर भन्दै भन्दै गएर मैले फेरि लेखेको थियो कि यो पृथ्वी साह्रै सानो छ बाउ। आज मलाई त्यो कुराको प्रमाण लाग्दैछ यो पृथ्वी कति सानो छ। हामी सबै एउटै स्क्रिनमा बसेर बात मार्दैछौँ, बोल्दैछौँ। अमेरिका युरोपसँग पनि हामी यसरी नै बोल्दैछौँ। सारै पृथ्वीका सबै स्टुडेन्टले कोभिड-19 भएर जदियो वा माने उहाँहरूले
स्कुलमा क्लास गर्न भेटाएका छैनन्, तर उहाँहरूले अर्को एउटा स्कोप पनि भेटाएका छन् कि उहाँहरूले अमेरिका युरोपका राम्रा राम्रा जुन टिचरहरू हुनुहुन्छ उहाँहरू आफै अघि बढेर आउनुभएको छ पढाउनका लागि। हिजो जस्तो भेटेकी थिए कि पाकिस्तानमा हुनुहुन्छ बहुत धेरै महिलाहरूले एउटा बनाउनु भएको छ कि उहाँहरूले टिचिङ गर्नका लागि थोरै नोमिनल फी लिएर धेरै MIT हार्वर्डहरूले फ्री कोर्स दिनुभएको छ अनलाइन, जुन हाम्रा स्टुडेन्टहरूले अरू बेला भेट्नेको लागि त्यति सुविधा हुने थिएन होला। धेरै कोर्स छ तर अहिले त सबै फ्री छ। त्यो एउटा स्कोप पनि हो हामीहरूको लागि। त त्यस्तै कुराहरू छन्। कविता पाठ गर्ने भन्दाखेरि आफ्नो कविता भन्दा म कविता पनि धेरै रुचाउँछु, तर आवृत्ति त साह्रै गर्दिनँ। 2-4वटा कविता मलाई धेरै राम्रो लाग्छ, जसरी माया एन्जेलोको कविता। उहाँ सरिताजी हुनुहुन्छ, उहाँ अगाडिको मैले कविताको अमेरिकन इङ्ग्लिसको एक्सेन्टको त सबै धचिया हुन्छ होला जस्तो लाग्दैछ, तर पनि मलाई धेरै राम्रो लाग्छ माया एन्जेलोको आई राइज भन्ने कविता। त त्यहाँका 2-4वटा स्टेन्जा जुन मलाई अलिअलि याद छ अहिले भन्दैछु। त आई राइज भन्ने, यु मे राइट मी डाउन इन द हिस्ट्री with your bitter twisted lies. You may trod me in the very dirt, but still like dust I will rise. Just like the moons and suns, with the certainty of tides, just like hopes springing high, still I will rise. You may shoot me with your words. You may cut me with your eyes. You may kill me with your hatefulness, but still like air I will rise. Leaving behind nights of terror and fear, I'll rise. Into a daybreak that's wondrously clear, I rise, bringing the gifts that my ancestors gave. I am the dream and the hope of the slave. I rise, I rise, I rise. यो कविता धेरै लामो छ, मलाई मन परेका 3-4वटा स्टेन्जा मैले लेखिराख्छु, यो लेखेको थियो। त त्यही भनेर भने अरू कुरो भने त्यसकै माझमा मैले जुन कुराहरू अघि पनि भन्दै थिएँ कि मोटिभेसनल कुरा नै मेरो मेन कुरा हुन्छ, त्यसमा महिलाहरूको कुरा पनि जुन भन्दै थियो अघि सकिएको थिएन। म फेरि त्यसलाई ल्याएर आएर भन्दैछु कि महिलाहरूले, हजुरले एकखेप सोध्नु पनि भइरहेको थियो मलाई कि हाम्रो महिलाहरूको लागि के उपदेश दिनुहुन्छ होला भन्ने। त्यो कुरो पनि यही म उत्तर दिँदैछु कि हाम्रो महिलाहरूको लागि उपदेश दिनका लागि म अयोग्य छु भनेर मलाई अहिले पनि ठान्दिनँ। त्यही पनि हजुरले भन्नुहुन्छ भने मैले केही त भन्नुपर्ने होला। त्यसको लागि भन्दैछु कि महिलाहरूको लाइफ साह्रै नै कष्टकर हुन्छ। जसरी भन्छन् कि वुमेन लाइफ हेज नेभर बिन इजियर, अमेरिकामा पनि भन्छन् त्यही कुरो, युरोपमा पनि साह्रै नै कठिन हुन्छ। त जन्ममै भेटिएको हुन्छ हामीले कि यो कठिन भएरै चल्नु परेको छ, त्यस माझमै हामीले साह्रो हुन सिक्नुपर्छ। तर त्यसको माझमा पनि जुन हुन्छ कि चाइल्ड बर्थ जुन हुन्छ, छोराछोरी जन्माउने हुन्छ, घरको काम हुन्छ, त्यहाँ पछाडि अरू पनि दायित्व हुन्छ। सबैभन्दा ठुलो हुन्छ महिलाहरू फेरि बिहे भएर अर्को घरमा जानुपर्छ। माफ गर्नु होला, मैले अलिकति टोके, म तपाईँलाई अलिक सजिलो बनाइदिन्छु ल। माने म एकदम समेटिदिन्छु। जस्तै कि वर्तमान समयमा समाजका धेरै नारीहरू जब विवाहित भएर जानुहुन्छ, उहाँहरूको जे पनि प्रतिभा छ त्यो समेटिन्छ, जे पनि प्रतिभा छ समेटिन्छ। तर जस्तै तपाईँ एकजना हुन्छ, तपाईँको दृष्टिमा वा एकजना युवा नारी प्रतिभाको दृष्टिमा उनीहरूले कसरी आफ्नो प्रतिभालाई डेभलप गर्न सकिन्छ, कसरी युज गर्न सकिन्छ? हजुर हजुर, त्यही कुराको आन्सर दिँदैछु। म भन्दैछु त्यहाँ यस्तो हुन्छ कि महिलाहरूको जब विवाह हुन्छ, उहाँले अर्कै एउटा घर जुन उहाँले कहिल्यै पनि देखेको थिएन, कहिल्यै पनि जानेको थिएन, त्यहाँ गएर सबैसँग फेरि एडजस्ट गर्नुपर्छ। त्यो सोच्दाखेरि कस्तो लाग्ने एउटा कुरा हो। एउटा पनि महिला पृथ्वीमा छैन होला जसलाई मैले देखेको छैन जुन हुन्छ बाबु की दुआ लेके चल ससुराल में इतना प्यार मिले भन्ने जुन गान सुन्दाखेरि रोएको छैन, आजसम्म देखेको छैन। एउटै पनि महिला देखेको छैन मैले जसले आफ्नो बिहेको सिडी हेरेर रोएको छैन बिदा गर्ने बेलामा। जति नै कठिन भए पनि, मन भए पनि, त्यो सबै थोक कुरो छोडेर पनि त्यो महिलाहरूको जुन हाम्रो नियम वा नीति नियम छ, संस्कार छ, सबै थोक कुराको लागि महिलाहरूले आफ्नो जन्मभूमि छोड्नुपर्ने हुन्छ। तर जन्मभूमि छोडे पनि एउटा कुरो सधैँ एउटा कुरो साँचो हो, महिलाहरूले एउटा कर्मभूमि भेट्टाएको हुन्छ। अहिले महाभारत दिएको थियो, अलिक दिन अगाडि हामीले पुरानो एकखेप हेरेको थियो 81 मा, फेरि एकखेप महाभारत कास्ट गरेको थियो टेलिभिजनमा। धेरैहरूले हेर्नु भएको होला कि जतिखेर पाण्डवहरूलाई केही भेटाएको थिएन, एउटा सियो जति माटो पनि म दिन भनेको थियो, त्यसको अगाडि पनि पाण्डवहरूलाई कसरी त अब दिने भन्दाखेरि खाण्डव वन जुन भन्छ, खाण्डव ढुङ्गा र माटा बलौटाको जुन पहाड हुन्छ, पर्वत त्यो दिएको थियो बस्नको लागि। त्यतिखेर पाण्डवहरू अब कसरी यहाँ गएर के गर्ने होला भन्दाखेरि
के चाहिँ भेट्यौँ हामीले। अब के गर्नु भन्दाखेरि श्रीकृष्णले भन्नुहुन्छ त्यतिखेर कि तिमीहरूले एउटा कुरो भेटेको छ, जन्मभूमि छाडे पनि तिमीहरूले कर्मभूमि भेट्टाएको छ, त्यसैलाई तिमीहरूले इन्द्रप्रस्थ बनाउनु पर्छ। त त्यसैलाई उहाँहरूले भरे जुन हुन्छ अहिले हस्तिनापुर भन्दा पनि राम्रो इन्द्रप्रस्थ बनाउनु भयो त्यही ढुङ्गाको पहाडलाई। त नारीहरूको पनि त्यही लाइफ हो, त्यही नै सुझाव हो जुन श्रीकृष्णले भन्नुहुन्छ कि जन्मभूमि हामीहरूले भेट्टाएको छैन, छोड्नुपर्ने हुन्छ, तर कर्मभूमि त हामीलाई सधैँ भेटाइएको छ, त्यही कर्मभूमिलाई नै हामीले इन्द्रप्रस्थ बनाउनु पर्छ। त्यही नै हुन्छ मेरो सबै नारीहरूको लागि। वाह, सुन्दर। हजुरलाई यस्तो मिठो, हजुरबाट यस्तो मिठो मिठा कुराले हामीलाई मन जितिरहेछ र हजुरलाई आज हामी बिच समय कम्ती छ र आउँदो दिनमा पनि हजुरसँग धेरै वार्तालाप हामी गर्न पाउँछौँ, हामीले यो आशा राखेका छौँ। र हामी सोझै अब डाक्टर दैवकी देवी तिमसिनाज्यूतर्फ हामी जाँदैछौँ। उहाँप्रति हाम्रो सानो एउटा जिज्ञासा छ। र दिदी, हजुरको पेसा अध्यापन भए तापनि हजुरले बाल साहित्यका धेरै विधाहरूलाई हजुरले कोरिराख्नु भएको हामीलाई थाहा छ। र यस्तो बाल साहित्यमा हजुरले लेख्न यो अनुप्राणित हजुर कसरी हुन सक्नुभयो? हजुरको माइक म्युट भइरहेछ, त्यसलाई अनम्युट गर्नु होला। हजुर, राम्रो जिज्ञासा राख्नुभयो। उत्तर पूर्वाञ्चल क्षेत्रमा भनौँ, असमको क्षेत्रमा मैले यसो विचार गर्दा यहाँ बाल कविताको अलिकति खाँचो जस्तो देखेँ, किनभने नानीहरूलाई प्रेरणा दिने नै बाल कविता हो। शिशु कविता हामीमा एकदमै थोरै छ र मैले त्यो खाँचोलाई टार्नको लागि मात्रै म जतिखेर नेपाल गएँ सेमिनारहरूमा जाँदाखेरि मैले धेरै महिलाहरूले बाल कविता लेखेका प्रशस्त किताबहरू देखेँ। अनि ओहो, मैले सोचेँ त असममा त यसको एकदमै खाँचो छ। त्यसले गर्दा मैले अलिअलि अध्ययन गरेँ र अध्ययन गरे पश्चात बालोरी छन्दमा मैले कविताहरू लेख्न सुरु गरेँ। र पहिलेको जुन मेरो घामपानी स्यालको बिहे किताब निक्लेको छ, म त्यति धेरै अनभिज्ञ नै थिएँ त्यो बालोरी छन्दमा। पछि गजल सिकाउनको निम्ति काठमाडौँबाट देवी नेपालजी आउनुभएको थियो। त्यसपछि मैले त्यहाँको गजलको कार्यक्रमहरू उहाँहरू सँगसँगै म हिँडेर मैले गजल सिकेँ। मलाई सिक्न अझै पनि म सिकिरहेको छु। एकदमै कविताहरूमा जुनै पनि छन्दका कविता होस् वा जुनै जस्तै गजल होस्, हाइकु होस्, म सिक्न एकदम मन पर्छ, मन राम्रो लाग्छ, सिकिरहन मन लाग्छ। किनभने हाम्रो जीवन नै एउटा शिक्षा हो, एडुकेसन हाम्रो जीवनभरि चलिरहने प्रयास हो। र त्यसरी मैले यो खाँचोलाई टार्नको लागि मात्रै मैले बाल कविता लेख्न सुरु गरेँ। र मेरो एउटा इच्छाको विषय पनि थियो, किनभने कवितामा यति डुबिन्छ, कविता सुन्न मान्छे रुचाउँदैनन्, कविता सुनाऊ भने भाग्छन् मान्छे भन्ने एउटा उ छ। तर यसरी कवितामा भिज्न बडो मनपर्छ, राम्रो लाग्छ। एकान्त भयो कि कविता लेख्न मनपर्छ, राम्रो लाग्छ। कवितामा एउटा जीवन हुन्छ, मान्छेको एउटा इतिहास हुन्छ, मान्छेका दुःखका सबैभन्दा दुःखको कविता नै सबैभन्दा दुःखको उसले भन्नुभएको थियो, रुसले भन्नुभएको थियो, आफ्नो एकदम दुःखको सबैभन्दा धेरै दुःखको कविता नै सबैभन्दा राम्रो कविता हुन्छ अरे। र एकदम दुःखका गीतहरू पनि मान्छेहरूलाई राम्रो लाग्छ, दुःखका त्यस्ता। र बाल कवितामा त्यस्तो दुःख भन्दा पनि उनीहरूलाई प्रेरणा कसरी, बच्चाहरूलाई प्रेरणा दिने, कुन तरिकाले दिने, कसरी बच्चाहरूलाई चाहिँ खुसी पार्ने, उनीहरूलाई जसरी अब साना साना नानीहरूले कसरी कार्टुन हेरेर उनीहरूले एकदम खुसी लिइरहेका हुन्छन्। कार्टुनमा पनि धेरै कुराहरू उनीहरूलाई सिकाइएको हुन्छ, धेरै त्यहाँ पृथ्वीका भित्रसम्म पस्ने कुराहरूलाई उनीहरूलाई त्यो कार्टुनमा, त्यही त कार्टुन नभई उनीहरू सक्दैनन्। ती कुराहरू उनीहरू सिक्न खोज्दछन्, बच्चाहरूलाई जे पनि कुराहरू सिक्न खोज्दछन्। उनीहरूको एउटा साइकोलोजी हेर्नु भने बच्चाहरूलाई एकदम उनीहरूको कुन विषयमा उनीहरूको रुचि छ, उनीहरूलाई हामीले दिन सक्यौँ भने धेरै एउटा राम्रो हुनेछ भन्ने मैले यो आसाममा अलिकति खाँचो। अब मुन्नी दिदीले लेखिरहनु भएको छ बाल कविताहरू, कथाहरू लेखिरहनु भएको छ। उहाँले एकाडेमिक अवार्ड पनि भेटिसक्नु भएको छ र उहाँका कथाहरू पनि पढेर त्यसबाट पनि प्रेरणा भेटेँ। होइन, यहाँ त कथा मात्रै होइन, कविता, मलाई चाहिँ जसरी कवितामै इन्ट्रेस्ट छ, जब मैले त्यसरी कविता, बाल कविता लेख्ने प्रयास गरेर म अझै पनि लेखिरहेको छु र म चाँडै नै निकाल्ने प्रयासमा पनि छु। र यसरी मैले कविता लेख्न सुरु गरेको, उनीहरूलाई केही दिन एउटा सकियोस्, बच्चालाई दिन सकियोस्, त्यही नै हो। र म के तपाईँले अब कविता एउटा सुन्न इच्छा गर्नु, त्यो पनि मैले
त्यही समय भयो भने फेरि भेट हुन्छ, केही छैन। हजुर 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 तपाईको दिदी हामी हजुर समक्ष बाल कविता चाहिँ हामी अब सुन्न पाए हामी पनि उपकृत हुन्छौँ जस्तो हामीलाई अनुभव भइरहेछ। हजुर एउटा कविता मैले यहाँ रेडी गरेर राखेको छु। मलाई त्यसरी मुखस्थ वाचन आउँदैन, त्यो मेरो एउटा कमजोरी छ। म नानीहरूलाई लिएर मैले मेरो अब नयाँ आउने मेरो कविता बाल कविता सङ्ग्रहमा यसलाई सामेल गर्नेछु। बिहान भो उठ अब, यो कविता म बालोरी छन्दमा हजुरहरूलाई गाएर सुनाउनेछु। बिहान भो उठ अब, बिहान भो उठ, उठ उठ सबैजना बिहान भो उठ, नुहाई धुवाई गरी गरौँ गायत्रीको जाप, गायत्रीको जापले नष्ट हुन्छ पाप। यो बालोरी छन्दमा छ। पढी कुनी ज्ञानी बनी राख्नुपर्छ नाम, नाम राख्नु सबैभन्दा ठुलो काम, बुद्धि अर्को कुनै छैन धन, बुद्धि भए सेवा गर्ने आफ्नो हुन्छ मन। ज्ञानीको किरणसँग माग नानी, सप्रिने सधैँभरि तिम्रो बानी, गजुलीको सूर्यसँग मेधा माग नानी, बुद्धि आकर्षणको भेट्छौ तिमी नानी, दिउँसोको सूर्यसँग खुसी माग नानी, पढी लेखी भेट्छौ तिमी सबैभन्दा ज्ञानी। ओम गर ईश्वरको नाम, खुसी भई प्रभुले आशिष दिन्छ जान। माता पिता इच्छासँगै आशीर्वाद दिन्छन्, इच्छा बुद्धि हुनेलाई सबैले दिन्छन्, बुद्धिले नै धन सम्पत्ति यस आराम मिल्छ, राम्रो बुद्धि दियो भने मोक्ष प्राप्ति हुन्छ। गाउँ घर इष्टजनको उपकार गर्नु, बुद्धिले उन्नतिको शिखरमा चढ्नु, पापो पुग्न सबै बुद्धिले छ, माग्नु परे ईश्वरसँग बुद्धि माग्नु पर्छ। बिहान उठ भने ईश्वर खुसी हुन्छ, खुसी भए आशीर्वादमा बुद्धि सबै दिन्छन्, बुद्धि सबै दिन्छन्। यस प्रकारले केटाकेटीलाई नानीहरूलाई अलिकति एउटा राम्रो पनि लाग्छ, यसबाट ज्ञान प्राप्ति पनि हुन्छ। त्यस्तै खालका कविताहरू मैले मेरो आउने बाल समेट्ने छु। हजुर धेरै धेरै धन्यवाद छ हजुरलाई। र अब हामी अन्तिममा आइसकेका छौँ। र अमितज्यू हजुर हजुर र अति मिठो कविता हामीले सुन्न पाइयो, धेरै आनन्ददायक। र म फेरि म जान चाहन्छु सरिता दिदीसँग। जस्तै कि तपाईँ हाल तेजपुरमा हुनुहुन्छ, तपाईँको घर तेजपुरमा हो, तर तपाईँ जुन चाहिँ एडिटर हुनुहुन्छ अमेरिकाको ट्याप्स म्यागजिनको, तपाईँ यस पत्रिकाको एडिटर इन चिफ कसरी हुनुभयो? तपाईँ यहाँ हुनुहुन्छ, अमेरिकामा छ म्यागजिन। हजुर, अघि डाक्टर निर्मलाले सायद भन्नुभयो होला, यो समस्त विश्व नै एउटा ग्लोबल विलेज भइसकेको छ। अहिले इन्टरनेटले गर्दा अब यो जुन फिजिकल डिस्टेन्स हो हाम्रो दुईटा जग्गाको बिचमा, दुईटा देशको बिचमा, अहिले त्यो हराइसकेको छ। अहिले हामी एउटै कोठामा बसेर बात मारे जस्तै भइसकेको छ हामीलाई अहिले, होइन? यो प्रोग्राममा पनि गर्दा ट्याब्स तपाईँहरूलाई छुटकरीमा भन्न चाहन्छु, ट्याब्स चाहिँ एउटा ट्रान्सडिसिप्लिनरी भन्दा अन्तर विषय धेरैवटा विषयलाई साथमा लिएर, जसरी न्यानो टेक्नोलोजी, स्पेस टेक्नोलोजी, आर्टिफिसियल इन्टेलिजेन्स, बायोटेक्नोलोजी, इकोनोमिक्स, पोलिटिकल साइन्स, लिटरेचर, सबै विषयलाई साथमा लिएर कसरी मानवताको विकास गर्न सकिन्छ, कसरी उत्तरोत्तर प्रगतितिर लैजान सकिन्छ मानव जातिलाई, त्यसको अध्ययन गर्ने यो एउटा एनजिओ हो जो कि युनाइटेड स्टेट्स अफ अमेरिकामा बेस्ड छ, उही रेजिस्टर्ड छ। उहाँहरूले धेरै काम गरिसक्नु भएको छ यो एरियामा। बहुत उच्च कोटिको जर्नल, जसलाई हामीले पियर रिभ्युड जर्नल भन्छौँ, ती पनि उहाँहरूले निकालिसक्नु भएको छ। अनि जब उहाँहरूले म्यागजिनको चिन्तन गर्नुभयो, एउटा म्यागजिन पनि हुन पर्दछ हाम्रो अर्गनाइजेसनको भन्दा, उहाँहरूले एउटा प्यानल बनाउनु भयो, समस्त विश्वकै एकाडेमिसियन्सहरूलाई साथमा ल्याएर एउटा एडिटोरियल बोर्ड तयार गर्न खोज्नुभयो उहाँहरूले। अनि सामु मेरो नाम रेकमेन्ड भएछ
अनि रेकमेन्ड हुँदा उहाँहरूले मलाई प्रस्ताव पठाउनु भयो, हामीले यस्तो सोचेका छौँ, तपाईँले के भन्नुहुन्छ यस बारेमा भन्दा मैले पनि ब्याकग्राउन्ड स्टडी गरेँ, मलाई राम्रो लाग्यो, अर्गनाइजेसनको काम एकदमै सराहनीय छ। अनि मैले हुन्छ भने त्यसरी नै हामीले 2019मा पहिला इस्यु निकाल्यौँ म्यागजिनको। त्यो अति नै वर्ल्ड भरि नै अब एकाडेमिसियन्सहरूको बिचमा, साइन्टिस्टहरूको बिचमा साह्रै सराहना भएको छ त्यो म्यागजिनको गर्दा। अब फेरि हामीले दोस्रो इस्युको तयारीमा लागिरहेका छौँ। त्यसरी नै अब ग्लोबल भिलेज भएको लागि होला सायद, उहाँको मान्छेले पनि अब यहाँको मान्छेले पनि उताको काम गर्ने हामीले त्यो एउटा मौका पाएका छौँ। त्यो पोजिटिभ एउटा इन्टरनेटको देन भनौँ न। हजुर सुन्दर सुन्दर। हजुर हजुर सरिताज्यू, हजुर समक्ष अरू एउटा सानो जिज्ञासा एकदम छोटो उसमा भनिदिनु होला। हामी नेपाली भाषीलाई अङ्ग्रेजी भाषाको उच्चारणको क्षेत्रमा धेरै समस्याहरू आइलाग्छ। यस्ता समस्याहरू जुन देखिन्छ ती हजुरले कस्ता कस्ता समस्या अनुभव गर्नुहुन्छ? हजुर, हामी रिजनल ल्याङ्ग्वेज, हामी इन्डियन ल्याङ्ग्वेजै भनौँ न, हामीलाई आफ्नो मातृभाषाको इन्फ्लुएन्स बहुत ज्यादा हुन्छ। कुनै पनि भाषा बोल्न जाँदा, अङ्ग्रेजी मात्रै भन्दिनँ म, हामी असमिया बोल्न जाँदा पनि वा हिन्दी बोल्न जाँदा पनि हाम्रो त्यो एउटा टोन जुन हुन्छ, नेपाली टोन, त्यो टोन हाम्रो अरू भाषामा आइहाल्छ। त्यसलाई हामीले नेटिभ ल्याङ्ग्वेज इन्फ्लुएन्स भन्न सकिन्छ, आफ्नो मातृभाषाको इन्फ्लुएन्स हुन जान्छ। त्यसलाई हामीले अलिकति कमाउन कोसिस गर्न चाहिँ जरुरी छ जस्तो मलाई लाग्दछ। किनभने कुनै पनि भाषा बोल्नुहोस्, अङ्ग्रेजी मात्रै होइन, हिन्दी बोल्नुहोस्, असमिया बोल्नुहोस्, तर यसरी बोल्ने कोसिस गर्न पर्दछ कि हामी त्यो भाषाकै नेटिभ स्पिकर्स हौँ जसरी नै बोल्न कोसिस गर्न पर्दछ जस्तो मलाई लाग्दछ। त हाम्रो नेपालीमा चाहिँ श, ज, ह यी सब शब्दको मैले अलिकति उच्चारणमा प्रब्लम भेट्दछु। यो ठुलो विषय हुन्छ, कुनै दिन हामीले फेरि साथमा बसेर बात मारौँला। तर प्राय चाहिँ नेटिभ ल्याङ्ग्वेज, मातृभाषाको इन्फ्लुएन्स चाहिँ नआओस् कुनै पनि ल्याङ्ग्वेज बोल्दा, त्यो चाहिँ हामीले कोसिस गर्न जरुरी छ। हजुर। र प्रिय श्रोतावर्ग, यहाँहरू हुनुहुन्थ्यो असमका 4 जना गौरव नारी, र यस्तो गौरव नारीलाई लिएर हामी असमवासी यहाँहरूप्रति हामी सदैव गौरवान्वित गर्दछौँ। र आज यस्तो हाम्रो यस कार्यक्रम युवा लेखक मञ्चमा यहाँहरू 4 जनाले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो, र यसको लागि हामी उहाँहरूप्रति आभार व्यक्त गर्दै हामी यहाँहरू समक्ष सदैव ऋणी हुनेछौँ। र प्रिय श्रोतावर्ग, आजको यस अनुष्ठान कस्तो लाग्यो हजुरलाई? हामीहरूको कार्यक्रम युवा लेखक मञ्चको फेसबुक पेजमा अवश्य हजुरले कमेन्ट दिनुहोला। र भोलि छोडी पर्सिको दिन ठिक 5 बजे हामीहरू 9 एउटा विद्यालय लिएर यहाँ उपस्थित हुनेछौँ। पक्कै पनि त्यो दिन पनि हजुरहरूले अवश्य हेर्नुहुन्छ भनेर हामीलाई आशा राखेका छौँ। र यसैबीच अब हामी अन्तिममा आइसकेका छौँ। समयले हामीलाई धेरै छिटो, यो 1.5 घन्टा हामीले विशेष गरी रश्मिरेखा दिदीसँग समय मागेका थियौँ। 1 घन्टाको आज हामीलाई यहाँ खेत प्रकट गर्नुपर्छ। 1 घन्टा 45 मिनट लगभग हुन आँटिसक्यो। उहाँको यस्तो व्यस्ततापूर्ण अवधिमा पनि उहाँले हामीलाई यत्रो समय दिनुभएको छ। हामी हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र हामी औधी खुसी छौँ आज हामी बिच यसरी समय दिनुभएको छ। यसरी नै डाक्टर निर्मला देवी, उहाँ एकजना वैज्ञानिक भए तापनि यति मिठो सरल तरिकाले आज हाम्रो जिज्ञासाहरूलाई सरल रूपले उहाँले बुझाइदिनु भयो। प्रिय श्रोतावर्गले, हामी लगायत प्रिय श्रोतावर्ग हामी सबै उपकृत भएका छौँ, हामी यो ठान्दछौँ। र यसरी बहुमूल्य समय दिएकोमा हामी उहाँलाई पनि आभार प्रकट गर्दछौँ। यसरी नै डाक्टर सरिता शर्माज्यू, उहाँले पनि व्यस्ततापूर्ण समयको बिच हामीलाई समय दिनुभयो, हामी उहाँप्रति पनि आभार प्रकट गर्दछौँ। डाक्टर दैवकी देवी तिमसिनाज्यू, हजुरले यो बहुमूल्य समय 1 घन्टा 45 मिनटको अवधि हामीलाई दिनुभएकोमा हामी कार्यक्रम युवा लेखक मञ्चको तर्फबाट हामी 4 जना महियसी नारीलाई फेरि पनि धन्यवाद, हृदयदेखि धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद। धन्यवाद हजुर। धन्यवाद। फेरि भेटौँला। हजुर हजुर। र आदरणीय श्रोतावर्ग, जस्तै आजको तपाईँले कार्यक्रमहरू हजुर बहुत खुसी लाग्यो। धेरै धेरै तपाईँहरूको यो मञ्चले धेरै काम गरोस्। युवा वर्गले आँट्नु भयो भने जे पनि गर्न सक्नुहुन्छ। युवा पिँढी यसरी अग्रणी भएर निस्केको देख्दा साह्रै खुसी लाग्यो। हृदयदेखि नै तपाईँहरूलाई एकदम आभार व्यक्त गर्दछु। यस्ता प्रोग्रामहरू गर्दै धेरै धेरै आशीर्वाद दिँदछु। बहुत खुसी लाग्यो, बहुत राम्रो लाग्यो। सबैलाई सबैसँग भेट भयो। एउटा विश्व सानो एउटा ग्लोबल नै भएको रहेछ भन्ने चाहिँ धेरै अनुभव भयो। अहिले अब कोभिडले पनि अनुभव गरायो र कोभिड भएको फाइदा पनि हामीले भेटिरहेका छौँ। त्यो पनि बहुत खुसीकै कुरो हो। हजुर प्रिय श्रोतावर्ग, हामीहरूलाई एकदमै यो पुरा विश्व त्रासमा छ कोभिड-19 को रूपमा, र कोभिड-19 को त्रासको बिचमा यस्तो अनुष्ठान हामीले उपभोग गर्न पाएका छौँ। यस्ता भूयसी महियसी नारी हामी बिच उपस्थित भइदिनु भएको छ। हामी फेरि पनि गौरव अनुभव गर्दछौँ।
र आउँदो दिनमा यहाँहरूको छत्रछायामा विशेष गरी युवा नारीहरूलाई अरू धेरै प्रेरणा मिल्छ, हामीले यो आशा राखेका छौँ। र प्रिय श्रोतावर्ग, फेरि पनि हामी यस मञ्चतर्फबाट एउटा विशेष अनुरोध गर्दछौँ। कार्बी आङ्ग्लङ युवा लेखक मञ्चको फेसबुक पेज छ, पेजलाई हजुरहरूले लाइक तथा फलो गर्न नबिर्सनुहोला। यसरी नै युट्युब च्यानल छ, युट्युब च्यानललाई पनि हजुरहरूले लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। र अमितज्यू, हजुर सही भन्नुभयो। र जस्तै कि अब मैले अघि भने, आजको कार्यक्रमले अवश्य धेरैजनालाई धेरै सिक्न पाउनुभयो होला। हामीले पनि धेरै कुराहरू जान्न सिक्न पायौँ र उहाँहरूको माया, आशीर्वाद र परामर्श सदैव हामीमा रहनेछ, हामी यो आशा र विश्वास गर्दछौँ। र आजको यस कार्यक्रमलाई सफल तुल्याउनका निम्ति जस्तै कि टेक्निकलमा हुनुहुन्छ दुर्गा दाहालज्यू, उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र यो लेखक मञ्चका जम्मै कार्यकर्ताहरू जति पनि हुनुहुन्छ, उहाँहरू सबै मिलेर जसरी हामीले अब कार्यक्रमहरू तयार गरियो, र यसको लागि पनि जम्मै युवा लेखक, कार्बी आङ्ग्लङ युवा लेखक मञ्चका सबै मेम्बर्स जति पनि हुन्छ, सदस्यवर्ग, सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अवश्य आउने दिनहरूमा पनि हामी सबै मिलेर अति राम्रो कार्यक्रमहरू हामी जारी राख्नेछौँ। र यस मञ्चमा आज जडित भएर जतिजनाले पनि हेर्दै हुनुहुन्छ, जतिजनाले पनि सेयर गर्दै हुनुहुन्छ, जतिजनाले हामीलाई परामर्श, माया, आशीर्वाद दिइरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, अझै पनि उहाँहरू सबैलाई हामी आन्तरिक धन्यवाद दिन चाहन्छौँ। र आउने जुन हाम्रो कार्यक्रम छ, यो हाम्रो भोलि छोडेर पर्सि रहनेछ, र पर्सिको लागि अवश्य हामी तयार गर्नुपर्नेछ, र पर्सि सबैजना फेरि हामी भेट्छौँ भन्ने हामी यही आशा राख्दै आजको यस कार्यक्रमबाट हामी बिदाई माग्छौँ। धन्यवाद। ल, नमस्ते, नमस्कार, जय गोर्खा। जय गोर्खा।